चर्चा गर्नेछौँ। यसपटकको जुन घोषणापत्र बनेको छ, यो घोषणापत्र चाहिँ नेपाली समाज परिवर्तनको एउटा मार्गदर्शक सिद्धान्त बनोस् र युगान्तकारी परिवर्तनलाई चाहिँ सम्बोधन गर्न सकियोस् भन्ने कुरामा हामी विशेष चनाखो थियौँ। र आजसम्म नेपालमा जति पनि पार्टीहरू बने उनीहरूले पनि आफ्नो घोषणापत्रहरू निर्माण गरे, आफ्ना चाहिँ वैचारिक दस्तावेजहरू, सैद्धान्तिक र नीतिगत कुराहरू निर्क्युल गरेरै आएका छन्। तर के तिनले चाहिँ नेपालको वस्तुगत स्थिति र नेपाली समाजलाई परिवर्तन गर्न सके त? मुख्य प्रश्न यो। पार्टीहरू धेरै बने, आजभन्दा झन्डै 8 दशक अगाडि नेपाली कांग्रेस र नेपाल कम्युनिस्ट पार्टीको रूपमा झन्डै जुम्ला जस्तै गरी दुईटा राजनीतिक शक्तिको उदय भयो। दुईटा राजनीतिक शक्तिको उदय हुँदा नेपाली कांग्रेस चाहिँ सुरुमा विचारको रूपमा यो विचार लिने त्यो विचार लिने भन्ने कुरा थिएन, मात्र राणा शासनको अन्त्य गर्ने, त्यसका लागि सबै खालका राजनीतिक व्यक्तिहरू शक्तिहरू कांग्रेसभित्रै आबद्ध हुने भनेर चाहिँ अगाडि बढेको थियो। त्यसकारण त्यसभित्र पुँजीवादीहरू पनि थिए, त्यसभित्र सी क्लासका राणाहरू पनि थिए, त्यसभित्र कम्युनिस्टहरू पनि थिए। यसरी चाहिँ नेपाली कांग्रेस सबैको एउटा चाहिँ प्रतिनिधिमूलक संस्थाको रूपमा त्यो निर्माण भएको थियो। तर 6 साल पुग्दा नपुग्दै नै वैचारिक बहसले, विचारधाराको बहस आएपछि त्यहाँनिर चाहिँ डिभिजन हुने स्थिति बन्यो र नेपाली कांग्रेसको सहमहामन्त्रीको रूपमा रहेको पुष्पलाल जीको नेतृत्वमा नेपाल कम्युनिस्ट पार्टी बन्यो र नेपाल कम्युनिस्ट पार्टीले सर्वप्रथम आफ्नो विचारधारा प्रष्टका साथ नै नेपालमा साम्यवादको बीजारोपण गर्यो र नेपालको विशेषतामा नौलो जनवादको कार्यक्रम लिए र त्यो पार्टीले 8 सालमा प्रथम राष्ट्रिय सम्मेलन गर्दाखेरि केही महत्त्वपूर्ण निर्णयहरू पनि गरेका थिए, जुन अहिले पनि हामी त्यो दस्तावेज हेर्न सक्छौँ। त्यो दस्तावेज हेर्ने हो भने नेपाललाई प्रान्तीय संरचनामा लाने, संविधान सभाको चुनाव गर्ने, अन्तरिम सरकार गठन गर्नुपर्ने, राणा शासनलाई अन्त्य गर्ने लगायतका हिजो उठाउँदै आएका कुराहरूलाई त्यस पश्चात कसरी संस्थागत गर्ने भन्ने कुराहरूलाई 13 बुँदामा स्पष्ट गरिएको थियो, जसमा जातीय आत्मनिर्णयको अधिकार, समानुपातिक प्रतिनिधित्व सम्बन्धका कुराहरू, मातृभाषामा शिक्षा सम्बन्धका कुराहरू राखिएको थियो। तर केही समयपछि नै पुष्पलाललाई विस्थापित गरिसके पश्चात नेपाल कम्युनिस्ट पार्टीले बिस्तारै यी सारा कुराहरू छोड्दै गयो र पछिल्लो स्थितिमा त नेपाल कम्युनिस्ट पार्टी भनेको एकल जातिको प्रतिनिधि संस्था जस्तो बन्दै गए। अब नेपाली कांग्रेसले पनि त्यस पश्चात अब कम्युनिस्टहरूले अलग्गै पार्टी गठन गरिसकेपछि आफ्नो विचारधारालाई उसले पनि स्पष्ट गर्ने पहल गर्यो र त्यसअनुसार 2012 सालमा चाहिँ यो बैरगनिया कन्फरेन्स गरेपछि नेपाली कांग्रेसले आफूलाई लोकतान्त्रिक समाजवादको चाहिँ सैद्धान्तिक अवधारणामा अगाडि बढायो र त्यति बेला विश्वेश्वर प्रसाद कोइरालाले अन्तर्राष्ट्रिय क्षेत्रमा पनि सोशलिस्ट इन्टरनेसनलसँग आबद्धता लिएर एसिया क्षेत्रको उपाध्यक्षको रूपमा पनि रहनु भएको थियो र उहाँको नेतृत्वमा नेपाली कांग्रेसले अब लोकतान्त्रिक समाजवादको सिद्धान्तलाई आफ्नो मार्गदर्शक बनाए र यो पार्टीले चाहिँ सुरुदेखि नै एकात्मक राज्य व्यवस्था र त्यसरी नै यो समावेशीयताको सन्दर्भमा पनि कुनै स्पष्ट नभएको र समानुपातिक प्रतिनिधित्वको पनि वकालत गर्न नसकेको पार्टीको रूपमा रह्यो। तर यसले वाक स्वतन्त्रता, प्रेस स्वतन्त्रता, सभा संगठन स्वतन्त्रता जस्ता महत्त्वपूर्ण एजेन्डाहरू जुन संसारमा पुँजीवादी क्रान्ति पश्चात, खास गरी फ्रान्सको क्रान्ति पश्चात, बेलायतको क्रान्ति पश्चात जुन समानता, स्वतन्त्रता, भातृत्व जस्ता महत्त्वपूर्ण एजेन्डाहरू उठान गरेको थियो, नेपालको सन्दर्भमा राणा शासनको अन्त्यसँगै यो पार्टीले एउटा उदार लोकतन्त्रको मान्यतामा आधारित भएर मानव अधिकार लगायतका, प्रेस स्वतन्त्रता लगायतका सबै
चाहिँ लोकतन्त्रका शाश्वत मूल्य र मान्यतालाई चाहिँ यो पार्टीले ग्रहण गर्यो। त पछिल्लो स्थितिसम्म आइपुग्दा हामीले के देख्यौँ भने नेपाली कांग्रेस र नेपाल कम्युनिस्ट पार्टी दुवैको मान्यता हेर्ने हो भने यी दुवै पार्टीहरूले संघीय संरचनालाई संघीय राज्य व्यवस्थालाई स्वीकारेन। यो दुवै पार्टीले एकात्मक राज्य व्यवस्था वकालत गर्यो। यी दुवै पार्टीले समानुपातिक प्रतिनिधित्वको सैद्धान्तिक अवधारणालाई स्वीकारेको देखिएन। त्यसरी नै समावेशी लोकतन्त्रको अवधारणालाई पनि स्वीकारेको देखिएन। यो यसरी अगाडि आइरहेको हुँदा यिनीहरूले पटक पटक कांग्रेसले पनि कम्युनिस्ट पार्टीले पनि आफू सत्तारूढ भए, तर आफू सत्तारूढ भइसकेपछि पनि नेपाली समाजलाई रूपान्तरण गर्न, नेपाली समाजलाई परिवर्तन गर्न सशक्त ढङ्गले काम गर्न सकेन। जति पटक सरकार बने पनि त्यो एकल जातीय राज्य सत्ता जस्तो हुन गयो। त्यसले गर्दाखेरि हामीले के विचार गर्यौं भने अब विविध धारबाट हैन, नेपाली कांग्रेसबाट पनि छुटेका, नेपाल कम्युनिस्ट पार्टीबाट पनि छुटेका, नेपाल कम्युनिस्ट पार्टीका पनि अब माओवादी जनयुद्ध लडेका हरेक चाहिँ आकांक्षामा साकार भएका, समावेश भएका सबै खाले व्यक्तिहरू जो चाहिँ युगान्तकारी परिवर्तनको पक्षमा थिए, जो नयाँ एजेन्डाहरू, माग र मुद्दाहरू, खास गरी चाहिँ यो उत्तर आधुनिक कालमा आइसकेपछि जुन एउटा चाहिँ समावेशिता, संघीयता र यो समानुपातिकताका विषयहरू अलि बढी जोडदार उठेको थियो। यो एजेन्डाहरूलाई चाहिँ समाउने पार्टीको रूपमा चाहिँ नयाँ एउटा शक्ति आवश्यक छ भनेर मधेसमा मधेसी जनअधिकार फोरम नेपाल चाहिँ स्थापना भएको थियो। र त्यसरी नै नेकपा एमालेबाट विभाजित भएर हामीहरूले संघीय समाजवादी पार्टी निर्माण गरेका थियौं। र त्यसरी नै नयाँ शक्ति पार्टी नेकपा माओवादीबाट विभाजित भएर चाहिँ लोकतान्त्रिक गणतन्त्रलाई चाहिँ अगाडि बढाउँदै आएको र त्यसलाई चाहिँ पार्टीभित्र प्रवेश गराउने, संविधान सभालाई प्रवेश गराउने र नयाँ मूल्य र मान्यता, खास गरी चाहिँ संघीयता हैन, विविध किसिमको राज्य पुनर्संरचनासँग सम्बन्धित विषयहरूलाई उठाउँदै आएका साथीहरू सबै नै यसमा एकाकार हुन गयो। यस हिसाबले चाहिँ एउटा नयाँ राजनीतिक शक्ति निर्माण गर्ने चाहिँ अभियान चल्यो। र यस अभियानमा मधेसी जनताको जनविद्रोहको नेतृत्व गर्ने र संघीयतालाई चाहिँ नेपालमा स्थापित गर्न प्रमुख भूमिका खेल्ने उपेन्द्र यादवजी र पहिचानको मुद्दामा नेकपाभित्र सङ्घर्षरत शक्तिहरूमा चाहिँ अशोकजीले नेतृत्व गरेर बनेको पार्टी र त्यसरी नै अब माओवादीबाट विद्रोह गरेर आएको बाबुराम भट्टराई नेतृत्वको चाहिँ नयाँ शक्ति र त्यसबाहेक पनि नेकपा संयुक्तबाट विभाजित भएर र त्यसको नेतृत्व गर्दै आएका व्यक्तिहरू र त्यसरी नै अब विविध साना लिम्बुवानदेखि लिएर थुप्रै ससाना राजनीतिक दलहरू जो चाहिँ नेपालमा अस्तित्वमा थिए, तिनीहरू सबै विविध धारमा मिसिँदै अन्तिममा चाहिँ हामी अहिले जनता समाजवादी पार्टीको रूपमा पछिल्लो एकीकरण समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टीको रूपमा चाहिँ स्थापित भएका दुई समूह हैन, माग र मुद्दा मिलेका आधारमा र सैद्धान्तिक मूल्य र मान्यतालाई अगाडि बढाएर चाहिँ एकाकार हुने भनेर 22 अप्रिल यो 2020 का दिन हामीले जनता समाजवादी पार्टीको रूपमा यसलाई चाहिँ अगाडि बढायौं र यसले संघीयता, सुशासन, समृद्धि र समाजवादलाई मुख्य चार नीतिको रूपमा लिने चाहिँ संकल्प गरेको छ। र यस पार्टीले अहिले अगाडि सारेको घोषणा पत्रमा चाहिँ मुख्य रूपमा हामीले चाहिँ 7 वटा जति च्याप्टर त्यसमा उल्लेख गरेका छौं। सबैभन्दा पहिला हामीले भूमिका चाहिँ बनायौं, त्यसपछि नेपालमा विवेक मुक्ति सम्बन्धी कस्तो दृष्टिकोण हुनुपर्छ भन्ने कुराहरूलाई उल्लेख गर्यौं। त्यसपछि नेपाली समाजको रूपान्तरणको आवश्यकताका सन्दर्भमा चाहिँ हामीले त्यसमा उल्लेख गर्यौं। त्यसपछि नेपाली समाज परिवर्तनको सिद्धान्तको रूपमा समुन्नत संघीय समाजवाद र त्यसपछि चाहिँ त्यो प्राप्तिका लागि उत्पीडित राष्ट्रियताहरू र श्रमजीवी वर्गको एकताको आवश्यकताको बारे उल्लेख गर्यौं।
त्यहाँबाट परराष्ट्र नीतिको बारे उल्लेख गर्यौँ र त्यसपछि अन्त्यमा त्यसको निचोडको रूपमा सबैलाई चाहिँ यस पार्टीमा सामेल हुन आह्वान गर्यौँ र यी विविध एजेन्डाहरू सहित आउँदा हामी अब कुन सैद्धान्तिक मूल्य र मान्यतामा छौँ त भन्दाखेरि नेपालको सामाजिक आर्थिक अवस्था जस्तो छ त्यसैको आधारमा परिवर्तनको दिशा चाहिँ निर्गल हुनुपर्छ भन्ने हाम्रो निष्कर्ष हो। त्यसैले हामीले के भन्यौँ त भन्ने 2062-63 सालको जनक्रान्ति र त्यसमा भएका अपुरा कुराहरूलाई पूर्णता दिने सन्दर्भमा त्यसको पूरकको रूपमा भएको आदिवासी जनजाति, खस, शिल्पी, दलित, मधेसी, थारू लगायतले गरेको आन्दोलन र मधेसमा भएको जनविद्रोह यी सबैबाट प्राप्त भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई आधार बनाउँदै सङ्घीय समाजवादी गणतन्त्र निर्माणको दिशामा हामी जानुपर्छ भन्ने दिशा हामीले लिएका छौँ। अब नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापित भए पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र सँगसँगै राजनीतिक पूर्णताको जुन मेजर एजेन्डा हो त्यो चाहिँ साकार हुन सकेन। हाम्रो विश्लेषण यो छ। किन भन्दाखेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना अब एक किसिमबाट यो पुँजीवादी क्रान्तिको रूपमा हैन संसारभरि पुँजीवादले ल्याएका उपलब्धिहरूलाई संस्थागत गर्ने जस्तै गरी नेपालमा पनि यसले केही कुराहरू ल्याए। यो एउटा ठुलो परिवर्तन नै हो जुन 60 सालको परिवर्तनमा पनि भएको थिएन, 46 सालको परिवर्तनमा पनि यति परिवर्तन भएको थिएन। तर 62-63 सालमा चाहिँ एउटा राजतन्त्रको अन्त्य भएर गणतन्त्रको स्थापना भयो। त्यसरी नै अब यता हिन्दू अधिराज्यबाट हामी धर्मनिरपेक्षतामा गयौँ, त्यसरी नै एकात्मक राज्यबाट संघीयतामा गयौँ। यस हिसाबले भन्ने हो भने संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता 62-63 सालको जनक्रान्तिको प्रमुख 3 उपलब्धिहरू हुन्। त यी उपलब्धिहरू आएको भए तापनि अब यसले सबै क्षेत्रमा सबैको समान अधिकार चाहिँ दिन सकेन। यसले तपाईको नाममा धर्मनिरपेक्षता भने पनि धर्मनिरपेक्षताको वास्तविक भावनालाई यसले आत्मसात गर्न सकेन हैन। त्यसरी नै सामाजिक आर्थिक रूपान्तरणको काम बाँकी नै भयो। संघीयताका सन्दर्भमा पनि यसले प्रशासनिक ढङ्गको संघीयता मात्र ल्याए। वास्तविक रूपमा बहुराष्ट्रिय राज्यमा संघीयताको मोडेलबारे यसले टच पनि गर्न चाहेन हैन। पहिचान सहितको संघीयताको मोडेलमा यो अपूर्णतै रह्यो। यसरी हेर्दाखेरि एउटा संघीय लोकतान्त्रिक गणतन्त्र त स्थापना भयो, तर राजनीतिक क्रान्तिले ल्याउनु पर्ने सबै क्षेत्रमा सबैको समानता, वर्गीय उत्पीडनबाट मुक्ति, जातीय उत्पीडनबाट मुक्ति, लैङ्गिक उत्पीडनबाट मुक्ति, त्यसरी नै क्षेत्रीय उत्पीडनबाट मुक्ति, यस्ता कुराहरू चाहिँ यसले बाँकी नै राख्यो। त्यसैले ती बाँकी कार्यभारहरूलाई समेत समाएर अब नयाँ राजनीतिक शक्ति निर्माणको अभियान चाहिँ अगाडि सार्नुपर्छ भनेर नै हामीले यो जनता समाजवादी पार्टी स्थापित गर्यौं र यसले यी सबै कुराहरूलाई चाहिँ अँगाल्दै नेपाली समाजलाई चाहिँ सामाजिक आर्थिक रूपान्तरणको दिशामा लाने संकल्प पनि हामीले यसमा गरेका छौं। अब अहिलेको नेपालको सामाजिक स्थिति हेर्ने हो भने विश्व मानचित्रमा नेपाल अहिले पनि कस्तो स्थिति छ भन्दा अल्प विकसित राज्यहरूको एउटा समूह बनेको छ, त्यो समूहमा रहेको स्थिति छ। र नेपालले के भन्छ त भन्दा सन् 2022 सम्ममा अर्थात् 2 वर्षभित्र अल्प विकसित देशबाट माथि उठ्छौं र त्यसपछि सन् 2030 सम्ममा मध्यम स्तरको विकसित मुलुक बन्छौं हैन। यो संकल्प चाहिँ नेपालको राष्ट्रिय योजना आयोग, नेपाल सरकार, विकास परिषद सबैले यो संकल्प अगाडि सारिरहेको छ। अहिले पछिल्लो आवधिक योजना 15औं योजनामा पनि यिनै कुराहरूलाई लेखिएको छ। अब के 2 वर्षमा अल्प विकसित राज्यबाट माथि उठ्छ त भन्दा सरसर्ती हेर्दा अहिले विश्वको चाहिँ कुल गारस्थ उत्पादनको मा चाहिँ एभरेज भन्ने हो भने झन्डै 11,700 रुपैयाँ डलर, 11,700 डलर चाहिँ प्रति व्यक्ति आयको रूपमा त्यो देखिएको छ। तर नेपालको अहिलेको प्रति व्यक्ति आय चाहिँ कति छ भन्ने भने जम्मा जम्मी
1034 भनेर विगत वर्षमा देखाएको थियो, पछिल्लोमा 1051 भनिरहेका छन्। अब उता पनि 11,700बाट बढेर झन्डै अब 12,000 पुग्ने अवस्था बनिसकेको छ हैन। यसरी हेर्दा अब नेपालले सन् 2022 भित्र अल्पविकसित उबाट चाहिँ माथि उठ्नको लागि धेरै मेहनत गर्नुपर्ने देखिन्छ। किनभने कम्तीमा $1,500 नभई अल्पविकसित समुदायबाट माथि उठ्न सक्दैन। अब $1,500 पुर्याउन त अबको 2.5 वर्षमा त तपाईँ झन्डै $200 को चाहिँ वृद्धि दर चाहिन्छ। अहिलेको स्थिति हेर्दाखेरि त्यसरी बढ्ने कुनै सङ्केतसम्म पनि छैन। त्यसकारण यो अहिलेको जुन गति छ त्यो गतिलाई अहिलेको नेतृत्वलाई हेर्ने हो भने त अझै 10 वर्ष लाग्ने सम्भावना देखिएको छ। र नेपालमा चाहिँ अहिलेसम्मको स्थिति के छ भने पुँजीगत खर्च पनि अत्यन्त कम छ। यसपटकको बजेटमा त तपाईँको परम्परागत बजेट जस्तै नै आयो र त्यसमा पनि अब कर्मचारीहरूलाई खुवाउन पुग्ने पनि राजस्व छैन हैन। राजस्व नेपालको चाहिँ यति कम कि कर्मचारी तन्त्र पनि नठान्ने अनि यस्तो चाहिँ बजेट पटक पटक ल्याइरहेको अवस्था छ। र विगत 5 वर्षको अनुभव हेर्ने हो भने पुँजीगत खर्च जम्मा 21% छ हैन। धेरै खर्चहरू चालु खर्चहरू छन्। अब स्थिर पुँजीको आकार चाहिँ अत्यन्तै सानो छ नेपालमा। त्यसैले यदि तपाईँ नेपाललाई विकास गर्ने हो र उद्यमशील ढङ्गले नेपालमा पुँजीको लगानी वृद्धि गरेर जाने हो भने स्थिर पुँजीको आकार त वृद्धि गर्नु पर्यो। अब त्यो कम्तीमा 50% चाहिँ तपाईँले स्थिर पुँजीको आकार वृद्धि गर्न सकेन भने नेपाल विकसित भएर जाने आधारहरू नै हुँदैन। र पुँजीगत खर्च पनि यसरी 21%मा राखेर जाने स्थिति भयो भने त्यो पनि राम्रो भएन। र अहिले त के छ भने पोहोर साल भनौँ 2 वर्ष अगाडि चाहिँ 24% को हाराहारीमा थियो र पोहोर चाहिँ 25% को हाराहारीमा रेमिटेन्स आयो हैन। अब त्यो रेमिटेन्स आएकोलाई पनि नेपालको उद्यमशील पुँजीको रूपमा विकास गर्ने कुरामा ध्यान गएको देखिँदैन। अहिलेसम्मको स्थिति त के छ भने त्यसको पनि झन्डै 90% उपभोगमा नै खर्च गइरहेको अवस्था छ। जनताले आफ्नो कुल आएको 90% चाहिँ उपभोगमा खायो, फर्ज सुपार्यो, यस्तो भइरहेछ। अब यदि नेपालको विकासमा जाने हो भने त नेपालको जुन आय छ त्यो आयलाई वा बचतलाई पुँजीमा रूपान्तरित गर्न सक्नु पर्यो। अब यो स्थिति चाहिँ एकदम कम भएको अवस्था छ। त्यसकारण पनि तत्कालै नेपालले चाहिँ सामाजिक आर्थिक रूपान्तरण गर्न सक्ने अवस्था छैन। त्यसैले हामीले के भनेका छौँ भने जुन नेतृत्व कांग्रेस र कम्युनिस्टको रूपमा लामो समय सत्तामा रहिरहेको अवस्था छ यसले सामाजिक आर्थिक रूपान्तरण पनि गर्न सक्दैन। राजनीतिक क्रान्तिलाई पनि भगा दिए, त्यसलाई पूर्णतामा पुर्याएन। अझै पनि फेरि पनि राजनीतिक क्रान्तिलाई चाहिँ जारी राख्नुपर्ने स्थिति रह्यो। सामाजिक आर्थिक रूपान्तरणको नेतृत्व गर्न पनि यी दलहरू चाहिँ असक्षम साबित। र अहिलेको केही घटनाक्रमहरूलाई मात्रै हेर्ने हो भने पनि तपाईले यस्तो चाहिँ कोभिडको महामारीले विश्व छटपटाइरहेको अवस्था छ। मानिसहरूको जीवनमा विश्वमा देखा परेको सङ्कटमा सबैभन्दा महासङ्कट यो कोभिड-19 को सङ्कट नै। र यस्तो स्थितिमा जुन बेला जनता भोक रोग र शोकले सन्तप्त छ त्यस्तो अवस्थामा पनि मानव सेवा नै धर्म हो भनेर सोच्ने भन्दा त्यहाँ पनि कमिसन पाइन्छ कि भनेर त्यसमा दौडधुप गर्ने स्थिति बन्यो। र स्वास्थ्य मन्त्रालय भ्रष्टाचारको अखडा जस्तो बनिरहेछ। पर्यटन मन्त्रालयको सन्दर्भमा कुरा गर्ने हो भने पनि दुवै घटना तपाईँ हामी सबैलाई थाहा छ। यहाँबाट चाहिँ लिन गयो मानिसहरू झोला हैन चाहिँ लगेजहरू बोकेर एयरपोर्ट आए, त्यसपछि प्लेन चाहिँ रित्तै फर्क्यो हैन। अन्तर्राष्ट्रिय रूपमा पनि बेइज्जती भयो। नेपाल कस्तो देश हो हैन। अनि त्यहाँबाट फर्कनेहरूको पनि स्थिति कस्तो छ भन्ने सन्दर्भमा हिजो मात्र एकजना साथीसँग मेरो कुरा भएको थियो र उहाँले भन्नुभयो कि
अब फर्कन चाहनेहरूलाई टिकट लिने पनि पालो पुग्नुपर्ने र टिकट लिइरहेको बखत नेपालमा आइसकेपछि गर्नुपर्ने के त भन्दा सबैभन्दा पहिला चाहिँ होटेलमा क्वारेन्टाइनमा बस्नको लागि होटेल बुक गरेको चाहिँ गर्नको लागि समेत चाहिँ पैसा खर्च गर्नुपर्ने। अब यत्रो धेरै चाहिँ रेमिट्यान्सबाट योगदान गरिरहेका व्यक्तिहरूलाई कसरी चाहिँ अब सुरक्षित रूपमा नेपाल फर्काउने, एउटा नेपालको नागरिक हो भनेर चाहिँ सोच्ने भन्ने चिन्तन देखिएन। आज गृहमन्त्रीज्यूसँग भर्चुअल हाम्रो छलफल भएको थियो राज्य व्यवस्था समितिमा। मैले त्यहाँ यो कुरालाई जोरदार रूपले पनि उठाएँ र भ्रष्टाचारको कुरा पनि मैले त्यहाँ एकदम जोरदार रूपले उठाएको छु। र अब यो ढङ्गले चाहिँ होइन, जुन लोक कल्याणकारी कोष भनेर विदेशमा रोजगारी गएकाहरूको एउटा कल्याणकारी कोष छ, अब 5 अरब छ भन्ने कुरा त धेरै अगाडिदेखि आएको छ नि त। यस्तो स्थितिमा त्यो कोषको मैले खर्च गरेर भए पनि उहाँहरूलाई नेपाल भित्राउनु पर्थ्यो। मैले आज चाहिँ को बैठकमा एकदम स्पष्टका साथ अब पुनः बजेटलाई चाहिँ नयाँ ढङ्गले समायोजन गर्नुपर्छ र त्यो नयाँ ढङ्गको समायोजन गरेर कोभिड केन्द्रित हुने गरी बजेटलाई चाहिँ पुनर्लेखन हुनुपर्छ भन्ने कुरा पनि मैले आजको हाम्रो संसदको विशेष राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा यो कुराहरू मैले उठाएको थिएँ। अब यस हिसाबले हामी चाहिँ पर्यटन मन्त्रालय पनि भ्रष्टाचारको अखडा जस्तो नै बनिरहेको अवस्था छ। अब केही समय अगाडिको जेठ 18 गते चाहिँ तिरको कुरा हो, यही वर्षको। तपाईको हरेक निर्णयहरूलाई चाहिँ सरकारले अख्तियार नपसोस् भनेर मन्त्री परिषदबाट निर्णय गर्ने प्रचलन चलाए, किनभने नीतिगत निर्णय चाहिँ सन्दर्भमा अख्तियारले छानबिन गर्न पाउँदैन भन्ने एउटा चाहिँ देखिएको छ। अब त्यस कारणले गर्दाखेरि अहिले के गर्यो, रक्षा मन्त्रीले हैन अरबौंको चाहिँ हतियार खरिद गर्दैछ। यस्तो कोभिडको महामारीको बेला त्यसको लागि कसरी गर्ने भन्ने चाहिँ सरकारको चाहिँ यो कार्ययोजना छैन। त्यसको लागि चाहिँ सारा शक्तिहरू मोबिलाइज गर्ने, सबै राजनीतिक दलहरूलाई मोबिलाइज गर्ने, त्यसको लागि उच्च स्तरीय संयन्त्र बनाउने, हैन प्रदेश सरकारहरूलाई पनि भूमिका दिने। अब 3 तहको सरकारले के गर्ने भन्ने सबैको बाँडफाँड गर्ने, त्यस्तोमा चाहिँ ध्यान छैन। अब हतियार खरिद गरेर कति कमिसन लिने भन्नेमा चाहिँ अब उहाँहरू के गर्दै हुनुहुन्छ, टिटी हैन, तपाईहरुलाई थाहा छ टिटी भनेपछि व्यक्तिले व्यक्तिलाई चाहिँ आवा पठाए जस्तै गरी बैंक मार्फत चाहिँ पठाइदिन्छ, व्यक्तिले डाइरेक्ट भुक्तानी दिन्छ। त्यो पनि 100% एकैपटक भुक्तानी दिने गरी सुरक्षा सामरिक र प्रतिरक्षा सामग्री सम्बन्धी कार्यविधि भन्ने छ। त्यो कार्यविधिमा कसरी संशोधन गर्यो भने पहिला चाहिँ भ्रष्टाचार नहोस्, कमसेकम चाहिँ नियन्त्रण होस् भनेर निश्चित प्रतिशत मात्रै भुक्तानी दिन पाउने, त्यो पनि लेटर अफ एक्सचेन्ज हुन्छ, लेटर अफ क्रेडिट एलसी मार्फत चाहिँ भुक्तानी हुनुपर्ने भनेर यताबाट चाहिँ सामान पठाएपछि अर्को देशबाट चाहिँ त्यहाँ प्राप्त भयो भनेपछि मात्रै बैंक टु बैंक को माध्यमबाट एकले अर्कोलाई भुक्तानी दिएर चाहिँ काम चलाउँछ एलसी मेथडमा। अब एलसीबाट गर्नुपर्ने कुरालाई संशोधन गरेर टिटीबाट गर्ने भनेर गरे र चाहिँ अहिले त्यहाँ अरबौंको भ्रष्टाचारको लागि चाहिँ कार्यविधि संशोधन भयो। अब यस्तो कोभिडको महामारी चलिरहेको छ भने कसलाई के धन्दा, अब घर ज्वाइँलाई भ्रष्टाचार गर्ने धन्दा भने जस्तो गरी अहिलेको चाहिँ सरकार कसरी चाहिँ कमाउ धन्दामा लाग्ने भन्ने बाहेक कुनै सोचेको देखिँदैन। त्यसकारण अब नेपालमा एउटा नयाँ राजनीतिक विकल्प आवश्यक छ, जुन राजनीतिक विकल्पले मान्छेले मान्छेलाई गर्ने सबै खालको शोषण अन्त्य गर्ने, चाहे वर्गीय शोषण होस्, चाहे जातीय शोषण होस्, चाहे क्षेत्रीय शोषण होस्, चाहे लैङ्गिक र पितृसत्ताको चाहिँ उत्पीडन होस्, ती सबै कुराहरूलाई चाहिँ अन्त्य गरेर हरेक क्षेत्रमा सबैले सबै क्षेत्रमा समान अधिकार पाउन सक्ने गरी एउटा राजनीतिक विकल्प निर्माण गर्नुपर्छ भन्ने मान्यताको आधारमा हामीले
यो चाहिँ जनता समाजवादी पार्टीलाई एउटा सामाजिक आर्थिक रूपान्तरणको एउटा नयाँ भिजन सहितको 21औं शताब्दीको नयाँ आर्थिक र सामाजिक परिवर्तनको भिजन भएको पार्टीको रूपमा यसलाई चाहिँ हामी अगाडि बढाउन खोजेका छौँ र 21औं शताब्दीको विश्व ज्ञान र चेतनामाथि उभिएर नेपालको भू राजनीतिक स्थिति र यहाँको भौगोलिक यथार्थता त्यसको आधारमा हामी अगाडि बढ्न खोजेका छौँ। यसैका लागि नै हामीले चाहिँ अहिले नयाँ राजनीतिक सिद्धान्तको रूपमा समुन्नत सङ्घीय समाजवाद भनेका छौँ। अब यो समुन्नत सङ्घीय समाजवाद के हो त भन्दाखेरि मुख्य रूपमा यसले दुईटा कुरालाई चाहिँ यसले चाहिँ अगाडि सारेको छ। एउटा कुरा भनेको अहिलेको प्रशासनिक संहिताको विकल्पमा चाहिँ पहिचान सहितको संहिता अर्थात् 7 प्रदेशको विकल्पमा 10 हजुर अब 10 मिनट त्यो भन्दा नबढाइदिनु होला। 10 मिनट हजुरलाई समय, त्यो भन्दा बढी नबढाइदिनु होला। मैले यो च्याप्टर क्लोज गर्छु पहिला, त्यसपछि चाहिँ अर्को च्याप्टरमा जान्छु। पहिला समय भन्नुभयो भए राम्रो हुन्थ्यो, मैले अलि सोध्न पनि बिर्सेँ। यो चाहिँ अहिलेको जुन चाहिँ पहिचान सहितको संघीय शासन व्यवस्था हो त्यसलाई हामीले समुन्नत संघीय शासन प्रणाली भनेर व्याख्या गरेका छौँ घोषणापत्रमा। र त्यसरी नै समाजवादको मोडेलका सन्दर्भमा पनि राजकीय समाजवादको कम्युनिस्ट मोडेल र यतापट्टि चाहिँ तपाईँको लोकतान्त्रिक समाजवादको नाममा आएको नव उदारवादी मोडेल, यो दुवै खालको चाहिँ मोडेलबाट अलिक भिन्न समाजवादको मोडेल अपनाउँछौँ। र पश्चिम युरोपतिर विकास भएको खास गरी राष्ट्र राज्य नेसन स्टेट भनेको एकल जातीय देशहरू हुन्। एकल जातीय देशहरूमा विकास भएका चाहिँ समाजवादको मोडेल नेपाल जस्तो बहुजातीय वा बहुराष्ट्रिय मुलुकमा उपयुक्त नभएकोले त्यसलाई चाहिँ परिवर्तन गरेर हामीले नेपाली विशेषताको समाजवाद निर्माण गर्छौँ भन्ने कुरालाई घोषणापत्रमा स्पष्ट पारेका छौँ। यसरी पहिचान सहितको संघीय शासन प्रणाली भएको नेपाली विशेषताको समाजवादलाई हामीले समुन्नत संघीय समाजवाद भनेका छौँ। यसको रणनीतिक लक्ष्य चाहिँ हामीले संघीय शासन प्रणालीमा आधारित भएको समाजवादी लोकतान्त्रिक गणतन्त्र हैन, अर्थात् हामी चाहिँ यस्तो लोकतान्त्रिक गणतन्त्रमा जान्छौँ जो चाहिँ सोसियलिस्ट ओरिएन्टेड होस् भन्ने आधारमा हामीले यो मान्यता अगाडि सारेका छौँ। समाजवादी लोकतान्त्रिक गणतन्त्र चाहिँ पुँजीवादी गणतन्त्र पनि होइन, यो कम्युनिस्ट गणतन्त्र पनि होइन हैन। यस हिसाबले एउटा हाम्रो रणनीतिक लक्ष्य वा हाम्रो भावी दिशा चाहिँ हामी कहाँ पुग्छौँ त यो विचारधाराबाट भन्दा यसको गन्तव्य चाहिँ समाजवादी लोकतान्त्रिक गणतन्त्रको निर्माण हो भन्ने कुरालाई पनि हामीले त्यसमा स्पष्ट गरेका छौँ। र यसको चाहिँ मौलिक विशेषताको रूपमा 10 वटा बुँदा पनि त्यसमा हामीले उल्लेख गरेका छौँ। त्यो भनेको चाहिँ सबैभन्दा पहिलो पहिचान सहितको संहिता, दोस्रो चाहिँ समाजवादी आर्थिक राजनीतिक दिशा, र तेस्रो चाहिँ यसको विशेषता भनेको सहभागितामूलक समावेशी लोकतन्त्र, चौथो आर्थिक सामाजिक न्याय यसको विशेषता हो, र पाँचौं समतामूलक समृद्धि, र छैठौं सुशासन र सदाचार, सातौं चाहिँ समानुपातिक निर्वाचन प्रणाली अपनाउँदै राज्यको सबै अङ्गमा समावेशीकरण गर्ने भन्ने कुरालाई उल्लेख गरेका छौँ। आठौं सामाजिक सुरक्षा सहितको लोक कल्याणकारी राज्यको दिशा दिने कुरा उल्लेख गरेका छौँ। नौमा हामीले चाहिँ पर्यावरणीय सन्तुलन र संरक्षण गर्ने कुरा उल्लेख गरेका छौँ। र 10औं बुँदामा बहुसंस्कृतिवादमा आधारित भएको बहुलतायुक्त राष्ट्रवाद, एकल जातीय राष्ट्रवाद होइन बहुलतायुक्त राष्ट्रवादको रूपमा प्लुरलिस्टिक नेसनलिजमको कुरा गरेका छौँ। यो 10 बुँदालाई चाहिँ हामीले व्याख्या विश्लेषण राखेका छौँ। यो चाहिँ तपाईँहरूले हाम्रो पिपल सोसियलिस्ट 10 ORG-मा पनि आइसकेको छ। त्यसैले यो 10 बुँदे कार्यक्रम सहितको हैन यसको आधारभूत तत्त्व भएको समुन्नत संघीय समाजवादलाई हामीले व्याख्या विश्लेषण गरेका छौँ। र यो प्राप्तिको हाम्रो रणनीति चाहिँ के हो त भन्दा उत्पीडित राष्ट्रियताहरू र चाहिँ श्रमजीवी वर्गको एकता हैन। उत्पीडित राष्ट्रियताहरू भन्नाले विभिन्न अब लिम्बुवानदेखि खसानसम्मको, शेर्पालुङदेखि मधेस थरुवारसम्मको सबै
10 प्रदेश र एउटा शिल्पी दलित विशेष प्रदेश भन्ने सहित 11वटा प्रदेशको आफ्नो राष्ट्रियता हुने हैन र नेपाली साझा राष्ट्रियता सहितको प्रादेशिक राष्ट्रियता हुने व्यवस्था भएकोले यी उत्पीडित राष्ट्रियताहरूको मुक्तिको कुरा हामीले उठायौं र अर्कोतिर वर्गीय शोषणमा परेको दैनिक रूपमा पनि जीविकोपार्जनको सङ्कट भएको एउटा गरिबी बेरोजगारीले चाहिँ एकदम प्रताडित भएको नेपालको श्रमजीवी वर्गको मुक्तिका कुरालाई उठाएका छौँ र यी दुईटा कुरालाई चाहिँ हामीले सजिलोका लागि जातीय मुक्तिका लागि संघीय शासन वर्गीय मुक्तिका लागि समाजवाद यसरी चाहिँ जातीय मुक्तिका लागि संघीयता र वर्गीय मुक्तिका लागि समाजवाद अर्को भाषामा भन्दा उत्पीडित राष्ट्रियताहरूको मुक्तिका लागि संघीयता र श्रमजीवी वर्गको मुक्तिका लागि समाजवाद भनेर त्यहाँ उल्लेख गरेका छौँ र हाम्रो पार्टी निर्माणको दिशा पनि र राज्यको निर्माणको दिशा पनि जस्तो समाज उस्तै पार्टी जस्तो समाज उस्तै राज्य हाम्रो घोषणापत्रले यो परिकल्पना गरेको छ किन यो भन्यो भने जस्तो समाज उस्तै राज्य हुनुपर्छ भन्ने कुराले मात्रै चाहिँ त्यो हुँदैन किनभने जसको हातमा डाडु पनि हुन्छ उसैले चाहिँ भात पस्किदिन्छ हैन जिसका लाठी उसका भैँसी भने जस्तो त्यसले पार्टी नै समानुपातिक समावेशीकरण भएन भने राज्यमा चाहिँ समानुपातिक समावेशीकरणको नारा दिए भने त्यो एमाले जस्तै हुन्छ त्यो कांग्रेस जस्तै हुन्छ मुखले चाहिँ समानुपातिकताको कुरा पनि एराकरा गर्छन् मुखले समावेशी लोकतन्त्रको कुरा पनि गर्छन् तर कुनै राजनीतिक नियुक्ति भयो कहीँ आयोगहरुमा जानुपर्ने भयो कहीँ चाहिँ मन्त्रीमण्डल बन्नु पर्यो पा चाहिँ हरेक ठाउँ हेर्नुस् राज्यका सबै अङ्गहरुमा निर्णय गर्ने ठाउँमा निर्णयकर्ता एकल जातीय भएपछि अरूलाई चाहिँ एक एक जना समावेशी गराउने पञ्चायत कालको जस्तै स्थिति देखा परिरहेछ त्यसैले हामी के चाहन्छौं भन्दा हाम्रो पार्टी निर्माणको दिशा भनेको पनि जस्तो समाज उस्तै पार्टी हो र राज्यको चाहिँ रूपान्तरणको दिशा भनेको पनि हाम्रो जस्तो समाज उस्तै राज्य निर्माण गर्ने र पार्टी समानुपातिक समावेशी नभई राज्य पनि समानुपातिक समावेशी हुँदैन यो कुरालाई ध्यानमा राखेर हामीले जस्तो समाज उस्तै पार्टी जस्तो समाज उस्तै राज्य भन्ने कुरालाई पनि मेजर एजेन्डाको रूपमा राखेका छौं र यिनै कुराहरू भएको हैन बा भनौं उत्पीडित राष्ट्रियताहरू र श्रमजीवी वर्गको एकताले हामी समुन्नत संघीय समाजवाद प्राप्तिका लागि शान्तिपूर्ण जनआन्दोलनको दिशाबाट अगाडि बढ्छौं र त्यसको लागि यसपटक भर्खरै सम्पन्न केन्द्रीय कार्यकारिणी समितिको चौथो बैठकले हैन हाम्रो अहिले चौथो बैठक भइसकेको छ र चौथो बैठकको निर्णय चाहिँ के छ त भन्दाखेरि अबको हाम्रो आन्दोलनको रूप चाहिँ पहिचानको आन्दोलन हुनेछ भनेका छौं किन भन्यो भने 60 साल 46 साल र 62-63 सालको परिवर्तनसम्मको तीनटा मुख्य आन्दोलन र क्रान्तिहरूले जे उपलब्धि ल्याए त्यसलाई हामी संरक्षित गर्न चाहन्छौं त्यसलाई चाहिँ अझ बलियो बनाउन सुदृढ गर्न चाहन्छौं र अपुग भएका कुरालाई थप प्राप्त गर्न चाहन्छौं त्यस हिसाबले हामीले आइडेन्टिटी मुभमेन्टको रूपमा त्यसलाई लानका लागि प्रदेशमा त्यहाँको विशिष्ट स्थिति अनुसार प्रादेशिक जनआन्दोलनहरूको विकास गर्ने जसरी अब इन्डियामा झारखण्डी आन्दोलन तेलंगाना आन्दोलन त्यस्तो हुँदै नै त्यो प्राप्त भएको छ प्रादेशिक आन्दोलनबाटै र नेपालमा पनि अब विभिन्न चाहिँ प्रदेशहरूमा लिम्बुवान आन्दोलन थरुवाट आन्दोलन मगराट आन्दोलन हैन तामसालिङ आन्दोलन नेवा आन्दोलन यस्तै शेर्पालुङ आन्दोलन जे छ सबै खालको आन्दोलनहरूलाई प्रादेशिक स्तरमा विकास गर्ने र केन्द्रले पनि अब एकीकृत रूपमा पनि आन्दोलन गर्ने किनभने हाम्रो एउटा राष्ट्रिय चरित्रको पार्टी भएको हुँदा केन्द्रले गर्ने आन्दोलनको नाम पनि हामी राष्ट्रिय पहिचान आन्दोलन नै राख्छौं र त्यसलाई अगाडि बढाउनको लागि पार्टीको एकजना नेताको संयोजकत्वमा हामीले राष्ट्रिय पहिचान जनसंघर्ष समिति निर्माण गर्ने अठोट गरेका छौं र यो आन्दोलनको दिशा माध्यमबाट हामी समुन्नत संघीय समाजवाद प्राप्तिको दिशामा अगाडि बढ्छौं र यो शान्तिपूर्ण जनआन्दोलनको रूपमा यो अगाडि बढ्छ र अहिले कोभिडको महामारी भएको हुँदाखेरि तत्काल आन्दोलन गर्ने भनिएको होइन यसको भावी आन्दोलनको दिशा चाहिँ अब 62-63 साल वा 60 साल 46 सालको जस्तो होइन कि अबको मुभमेन्टको दिशा चाहिँ आइडेन्टिटी मुभमेन्ट हो भन्ने कुरालाई पहिचान गरी हाम्रो वर्तमान परिस्थिति र संघर्षको दिशाको सन्दर्भमा हामीले
प्रश्नका साथ अगाडि सारेका छौँ र घोषणापत्रले अन्तिममा चाहिँ एउटा कुरा के स्पष्ट गरेको छ भने हामीले निर्माण गर्ने पार्टी चाहिँ विचारमा विकल्प हो, एउटा वैकल्पिक हो र राजनीतिक शक्तिको हिसाबले यो पहिलो शक्ति बनाउने अभियान हो। त्यसकारण वैचारिक रूपमा विकल्प, शक्तिको हिसाबले पहिलो बनाउने यो अभियानमा साकार पार्न सबै राजनीतिक शक्ति व्यक्ति सबैलाई चाहिँ हामीले यस पार्टीमा आबद्ध हुन चाहिँ आह्वान पनि गरेका छौँ। यस हिसाबले अब हाम्रो चाहिँ पार्टीको रणनीतिक लक्ष्य समाजवादी लोकतान्त्रिक गणतन्त्र र जुन चाहिँ सङ्घीय शासन प्रणालीमा आधारित हुनेछ र हाम्रो समुन्नत सङ्घीय समाजवादको दुई मुख्य पिलर, दुई मुख्य खम्बा भनेको फेडरलिजम र सोसियलिजम अर्थात् सङ्घवाद र समाजवाद भनेर पनि हामीले स्पष्ट गरेका छौँ। र यस हिसाबले छोटोमा भन्दाखेरि चाहिँ के हो भने हाम्रो पार्टीको सिद्धान्त समुन्नत सङ्घीय समाजवाद, यसको विशेषता 10 वटा, यसको नीति 4 वटा हैन, संहिता, सुशासन, समृद्धि र समाजवाद, अनि यसको दुई आधारभूत सिद्धान्त सङ्घवाद र समाजवाद र हामीले प्राप्त गर्ने कुरा भनेको उत्पीडित राष्ट्रियता र श्रमजीवी जनताको एकताले हो। र यस अन्तर्गत नै हामीले जातपात जन्य विभेदबाट अत्यन्तै शोषणमा परेका दलित समुदाय र त्यसरी नै पितृसत्ताको उत्पीडनमा पहिला परेका 50% भन्दा बढी नेपाली हिस्सा ओगटेको चाहिँ लैङ्गिक विभेदमा परेका चाहिँ समुदाय, महिला सबैको मुक्तिलाई सँगसँगै चाहिँ अगाडि बढाउँछौँ भन्ने मान्यतालाई अगाडि सारेका छौँ। र मैले घोषणापत्रको बारे यति कुरा चाहिँ अलि मैले संक्षिप्तमा भने पनि अलि लामै भएको छ। अब त्यसपछि चाहिँ मैले विधानको बारे चाहिँ सबै कुराहरू विगतमा समाजवादी पार्टीले उठाउँदै आएकै कुराहरू, विधानहरू जे छ त्यसैमा भएका प्रावधानहरू नै छन्। यसमा भएको एउटा मात्रै नयाँ कुरा छ, त्यो नयाँ कुरा चाहिँ मैले स्पष्ट पार्छु, जुन कुरा चाहिँ पार्टीको अहिले समायोजन निर्देशिकामा पनि स्पष्टका साथ आएको छ। र पार्टी विधानको धारा 59 हैन, त्यसले चाहिँ एउटा के कुरा स्पष्ट गरेको छ भने एक व्यक्ति एक पद हुनेछ भन्ने कुरा उल्लेख गरिएको छ। र एक व्यक्ति एक पदको सँगसँगै त्यसमा के लेखेको छ भने माथिल्लो समितिका व्यक्तिहरू तल्लो समितिमा बस्न पाइने छैनन्, तल्लो समितिका व्यक्तिहरू माथिल्लो समितिमा बस्न पाइने छैन। यो बहुत प्रश्न छ यो। अब यसको चाहिँ व्याख्या के हो त? अब यहाँ विभिन्न रूपमा चाहिँ माग भइरहेछ। अब यसले चाहिँ के भन्छ त भने एक व्यक्ति एक पद चाहिँ कसरी लागू हुन्छ भन्दाखेरि चाहिँ यसले एक व्यक्ति एक प्रमुख जिम्मेवारी भन्ने शब्द छ। अब एक व्यक्ति एक प्रमुख जिम्मेवारी हुने, अनि माथिल्लो समितिको तल्लो समितिमा बस्न नपाउने, तल्लो समितिमा बसेपछि माथिल्लोमा बस्न नपाउने हैन। अनि पदेन बाहेक चाहिँ पनि त्यसमा भनिएको छ। भनेपछि अब यसमा चाहिँ यसको कार्यान्वयन कसरी हुन्छ, मेजर कुरा यो। अब हामीले अहिले चाहिँ एउटा गृह कार्य चाहिँ कसरी गर्ने भन्ने सन्दर्भमा समायोजन निर्देशिकामा यस विषयलाई प्रष्टताका साथ लेखिएको छ। हाम्रो समायोजन निर्देशिकाको चाहिँ 1.5 मा हैन, 1.5 नम्बरको बुँडामा यो कुरा छ। अहिले मैले जे भने त्यसलाई अलि थप व्याख्या गरेको छ र 1.7 मा पनि थप व्याख्या गरेको छ। त्यो थप व्याख्या चाहिँ कस्तो छ त भन्दाखेरि जस्तो अब दुईटा पार्टी एकीकरण हुन्छ, दुईटा पार्टी एकीकरण हुँदा अर्को पक्ष छैन भने हाम्रै समिति चाहिँ त्यो समायोजन भएको मानिनेछ भनेको छ। र हाम्रो समिति नभएको राजपाको मात्रै छ भने त्यही समिति चाहिँ के हुन्छ, समायोजन भएको मानिनेछ। त्यसको लागि रूपान्तरणको काम गर्नुपर्छ। अब यसरी समायोजन गर्दा फेरि एक व्यक्ति एक पद, 1.5 भनेको एक व्यक्ति एक पद हो, त्यो प्रावधान चाहिँ कार्यान्वयन गर्नुपर्नेछ भनिसकेपछि कुनै पनि प्रदेश समितिहरू वा जिल्ला समिति वा पालिका समितिहरूले के गर्नुपर्ने हो, अब माथिल्लो समितिको छ भने तल्लो समितिमा बस्नु पर्यो भने माथिल्लो समितिबाट राजीनामा गर्नु पर्यो वा म अब बस्दिनँ भन्नु पर्यो। र अब तल्लो समितिमा बस्दा माथिल्लो समिति छोड्ने, माथिल्लो समितिमा बस्दा तल्लो समितिमा छोड्ने। जस्तो पार्टीको केन्द्रीय समितिका सदस्यहरू कोही पनि अब प्रदेश समितिमा बस्न पाएन।
प्रदेश समितिका व्यक्तिहरू पदेन बाहेक जिल्ला समितिमा बस्न पाएन। जस्तो अब प्रवास विशेष प्रदेशको सन्दर्भमा कुरा गर्दाखेरि अब नेप्ली सोसाइटीको नेसोको प्रत्येक देशमा भएको समितिहरू चाहिँ जिल्ला समितिहरू हुन्। हाम्रो चाहिँ मान्यता जिल्ला समिति सरहको रहेको छ। अब जब त्यो जिल्ला समिति छ भने जिल्ला समितिको अध्यक्ष चाहिँ के हुन्छ, माथि पदेन आउँछ। पदेन राख्न सकिने गरी तपाईहरुको नियमावली बन्न सक्ने हो। अब त्यसरी चाहिँ पदेन अध्यक्ष एकजना आउँछ। अब प्रदेश समितिमा चाहिँ अरु मान्छेहरू जिल्लामा बसेको छ भने, नेप्ली सोसाइटीको अरु ठाउँमा बसेको छ भने पदेन अध्यक्ष बाहेक अरु चाहिँ त्यही समितिको मान्छे चाहिँ माथिल्लो समितिमा बस्न पाएन। अब केन्द्रीय समितिका साथीहरूले पनि केन्द्रमा पनि वा प्रदेशमा पनि छ भने दुई मध्ये एउटा चाहिँ कमिटी रोज्नु पर्यो। जस्तो अब पीजी शेर्पाजी केन्द्रीय समितिमा पनि हुनुहुन्छ हैन, एउटा मैले नाम लिएर भने, अरु साथीहरू पनि हुनुहुन्छ। अब उहाँले केन्द्रीय समितिमा रहने हो भने प्रदेश समितिमा रहन पाएन, प्रदेश समितिमा रहने हो भने केन्द्रीय समितिमा रहन पाएन। र अरु साथीहरूलाई पनि त्यही लागू हुन्छ हैन। अब संघीय परिषद के हुन्छ त? अब संघीय परिषदका साथीहरू बस्न पाइन्छ कि पाइँदैन भन्ने प्रश्नहरू पनि अहिले आएको छ। संघीय परिषद भनेको चाहिँ समिति होइन, यति चाहिँ बुझ्न जरुरी छ। अब जस्तो पार्टीको सबैभन्दा सर्वोच्च अङ्ग भनेको महाधिवेशन हो। महाधिवेशन भनेको पनि त्यस्तो कार्यकारी अङ्ग होइन, समय समयमा बस्ने अङ्ग मात्रै हो हैन। आवश्यकताले बस्ने महाधिवेशन, विशेष महाधिवेशनहरू हुन सक्छ। अब संघीय परिषद भनेको पनि कार्यकारी अङ्ग होइन र त्यो परिषद हो, त्यो पनि आवश्यकताले बस्ने हो। वर्षमा एकपटक सामान्यतः हुन्छ। अब वर्षमा एकपटक हुने कमिटीको सदस्य पनि अनि तल बस्न नपाउने भयो भने त त्यहाँ त समस्या आउँछ। मान्छेलाई त संघीय परिषद भनेको त थन्क्याउने ठाउँ जस्तो हुन्छ, एक वर्षसम्म आराम लिने ठाउँ भन्छ। त्यसकारण संघीय परिषदका सदस्यहरूको हकमा प्रदेश समितिमा बस्न पाइनेछ हैन। र चाहिँ संघीय परिषदका सदस्यहरू अरु नेप्ली सोसाइटीहरूमा पनि बस्न पाइनेछ, किनभने त्यो चाहिँ एउटा चाहिँ कार्यकारी अङ्ग नभइकन एउटा समय समयमा नीतिगत निर्णयहरू, नीतिगत छलफल गर्नु पर्यो भने बस्ने अङ्ग मात्रै भएको हो। यो कुरामा चाहिँ हामीले प्रष्ट हुनुपर्छ। केन्द्रीय समितिकोले चाहिँ प्रदेश समितिमा बस्न पाएन, संघीय परिषदकोले चाहिँ पाइन्छ भन्ने एउटा कुरा मैले यो गरेँ। त्यसपछि भातृ सङ्गठनहरूमा बस्न पाउँछ कि पाउँदैन भन्ने प्रश्नहरू पनि उठाएको छ। कतिपय देशमा भातृ सङ्गठनहरू पनि बनिएको छ, जस्तो अमेरिकामा युवा बनिएको छ हैन, त्यसरी महिला बनेको छ। अरू देशहरूमा पनि यस्ता चाहिँ भातृ सङ्गठनहरू बन्या हुनसक्छ हैन। अब युनाइटेड किङडममा पहिला अब लिम्बुवान किराँत टाइपको पनि बनाउने भन्ने कुराहरू पनि गर्नुभएको थियो। अब विविध खालका त्यस्तो बन्न सक्छ। अब भातृ सङ्गठनहरू बनेको छ भने त्यस्तो भातृ सङ्गठनहरूमा पनि चाहिँ दोहोरो जिम्मा हुन सक्छ। पार्टीमा पनि जिम्मा, भातृ सङ्गठनमा पनि जिम्मा हुन सक्दछ। त्यसैले पार्टीको केन्द्रीय सदस्य छ भने पनि भातृ सङ्गठनको अध्यक्ष, उपाध्यक्ष, मुख्य सचिव, महासचिव आदि बन्न रोकटोक छैन। खालि रोकटोक के भयो भने समितिको हकमा हैन, माथिल्लो समितिको तल्लो समितिमा, तल्लो समितिको माथिल्लो समितिमा बस्न नपाइने गर्यो। यसको कारण चाहिँ के हो भने अब पार्टीमा चाहिँ प्रवेशको लहरसँगै एकीकरण र ध्रुवीकरणको प्रक्रियाले चाहिँ गति लिएसँगै पार्टीमा यथेष्ट कार्यकर्ताहरूको सङ्ख्या छ। हिजो थोरै मात्रै कार्यकर्ता थिए, अनि उही व्यक्ति केन्द्रीय सदस्य ल ऊ नभइकन त प्रदेशै चल्न सक्दैन भनेको छ। प्रदेशमा पनि सबै उही बसेको छ। अझ गाउँको अध्यक्ष पनि उही बसेको छ, किनभने मान्छे नै एकदम अभाव भएको बेलाको चाहिँ भर्खर पार्टी निर्माणको बेला यस्तो हुनु स्वाभाविक हो। तर यो अवधिसम्म आइपुग्दा हैन, यो लामो समयसम्म हामीले पार्टी निर्माणको अभियान अगाडि बढाउँदै जाँदा हामीसँग यथेष्ट कार्यकर्ताहरू छन्। अब त कस्तो भयो भने एउटै व्यक्तिले चिन्ता पद वगति दिँदा अरू मानिसहरूले हामीले चाहिँ जिम्मेवारी नै पाएनौँ,
कि खालि हामी चाहिँ अराई पराई गएको मात्रै काम गर्ने हो त, हामीलाई कुनै जिम्मा दिनु पर्दैन भन्ने प्रश्नहरू अब उठाउने कार्यकर्ताको ठुलो पक्ष सिर्जना भइसकेको छ। यस्तो स्थितिमा हामीले चाहिँ यो कुरालाई चाहिँ समावेश गरेका हौँ। दोस्रो कुरा के हो भने कमिटीहरूको सङ्ख्या निकै ठुलो बन्दै गयो हैन। अब उही मान्छे केन्द्रमा, उही मान्छे प्रदेशमा, उही मान्छे जिल्लामा बसेको छ, अनि कमिटीको सङ्ख्या चाहिँ 150, अनि मिटिङ भयो 50 जना आउँछ, मिटिङ चल्दैन हैन। अब यो ढङ्गको चाहिँ पार्टी हुँदैन। त्यसमा हिजो प्रचण्डले माओवादीमा 4000 को केन्द्रीय समिति बनाए। 4000 को केन्द्रीय समिति बनाउँदा अनि त्यहाँ के गरे त भन्दाखेरि नेताहरू आयो, वक्तृत्व कला प्रतियोगिता जस्तो गरी 3-4 जना नेताहरूले फ्री ह्यान्ड भाषण गर्छन्। ल बैठक सुरु भयो, अध्यक्षले भन्छ, अनि भाषण सकिएपछि ल यो हामीले चाहिँ यो विचार गरेका छौँ भनेर निर्णय सुनायो, ल ताली बजाउनुहोस् भने ताली बजाए हिँड्यो। अब 4000 को बैठकले पनि कहीँ कुनै केन्द्रीय सदस्यको गरिमा हुन्छ र? त्यस्तो ढङ्गको चाहिँ पार्टी चलाउनु खोज्यो र पछि त्यस्तै चाहिँ रोगहरू अरू पार्टीमा पनि सर्दै गए। नेपाली काङ्ग्रेसमा त त्यो सरेन। नेपाली काङ्ग्रेसले त अहिलेसम्म त्यत्रो ठुलो पार्टी भए पनि 81 जनाको केन्द्रीय समिति बनाएको छ। उनीहरूको जिल्ला कमिटी 25-30 जना भन्दा बढी हुँदैन, प्रदेश समिति 51 भन्दा बढी हुँदैन। अब यसरी अब कङ्ग्रेसले त अहिले पनि म्यानेज गरिरहेछन्। त्यसबाहेक सबै पार्टीहरूमा चाहिँ 150 नभइकन नहुने त्यस्तो स्थिति आयो। अनि कमिटीहरू सबै मानार्थ र बरार्थ भए। वास्तवमा कमिटीहरू भने कार्यार्थ हुनुपर्छ। अब खै मलाई त मान सम्मान पुगेन भन्यो, अनि उसलाई जिल्ला कमिटी त मान सम्मानका लागि मानार्थ गठन गर्ने होइन। ल मलाई त केही नै थाहा हुँदैन के हो यो पार्टी भन्यो, ल थाहा हुनुको लागि तिमी जिल्ला कमिटीमा बस। उसलाई थाहा हुनुको लागि चाहिँ जिल्ला कमिटीमा राख्ने होइन। त्यसैले कुनै पनि कमिटी मानार्थ र बरार्थ होइन, कुनै पनि कमिटीहरू चाहिँ कार्यार्थ हुनुपर्छ। त्यस हिसाबले चुस्त खालको सानो र एकदम स्पष्टका साथ कुनै पनि बैठक बस्दा सबैले आफ्नो चाहिँ विचार दिने र त्यसको आधारमा निर्णय गर्ने गरी योग्यतम व्यक्तिहरूको चाहिँ जिल्ला बन्नुपर्छ। अनि त्यस्तो भयो भने त त्यो जिल्लाले अनि आन्दोलन हाँक्न सक्छ, नेतृत्व गर्न सक्छ। भोलिको चुनाव हुँदा चुनाव जिताउन सक्छ, आन्दोलनलाई चाहिँ पार लगाउन सक्छ। कमिटी चाहिँ 150 जनाको हुने, बैठक बोलायो, कसैलाई टाउको दुख्छ, कसैलाई चाहिँ पेट दुख्छ, अनि बैठकमा आउनु पर्यो। आज त घाम लाग्यो, पानी पर्यो भने पानी पर्यो, अलिकति रात पर्न लाग्यो, अब त घर जान हतार। अब यस्तो किसिमको चाहिँ कमिटी बनाएर पार्टी चल्दैन। त्यसैले कमिटीहरू चुस्त दुरुस्त म्यानेजेबल हुनुपर्छ र मिटिङ चाहिँ सम्पन्न गर्न सक्ने हैसियतको हुनुपर्छ। त्यस हिसाबले अब चाहिँ एक व्यक्ति एक पद लागू गरिनेछ र त्यसलाई चाहिँ ठोस रूपमा भन्दाखेरि एउटा त्यो प्रावधानमा एक व्यक्तिलाई एक प्रमुख जिम्मेवारी भनेको छ। अनि एक प्रमुख जिम्मेवारी भनेपछि त सहायक जिम्मेवारी हुन सक्ने भन्ने प्रश्न उठ्यो। त्यो सही नै कुरा हो कि सहायक जिम्मेवारी लिन सकिन्छ। अब त्यो भनेको के त भने कुनै पनि व्यक्ति केन्द्रीय समितिमा रहेको छ भने ऊ प्रचार विभागको प्रमुख छ भने पनि उसको प्रमुख जिम्मेवारी प्रचार विभाग हो। तर प्रचार विभाग प्रमुख जिम्मेवारी भए केन्द्रमै अर्को विभागको एउटा सदस्य हुन सक्छ, ल पार्टीको सदस्य वा संगठन विभागको उसले नेतृत्व गरेको छ भने ऊ अर्को एउटा कुनै विभागमा वा दुईटा विभागमा सदस्य बस्न सक्छ। एउटै तहमा दुई तीनटा जिम्मेवारी आवश्यकताले लिन सक्ने हो। जस्तो कोषाध्यक्ष भनेको छ भने उसको कोषाध्यक्ष प्रमुख जिम्मा हो। त्यसबाहेक उसले चाहिँ प्रचार विभागमा सदस्य रहिरहन सक्ने हो हैन। र त्यसरी नै संगठन विभागलाई चाहिँ मा पनि सदस्य रहिरहन सक्ने हो। तर केन्द्रको कोषाध्यक्ष प्रदेशमा जान पाउँदैन। जस्तो हाम्रो पार्टीमा अहिले विजय यादव हिजो केन्द्रको कोषाध्यक्ष हो। अब ऊ चाहिँ प्रदेशको अध्यक्ष भइरहेछ। अब उहाँले कि त कोषाध्यक्ष छोड्नु पर्यो कि त प्रदेश अध्यक्ष त छोड्नु पर्यो, दुई मध्ये एक हैन। त्यो उहाँको लागि मात्रै होइन, सबैको लागि लागू हुन्छ। मैले लिएको छु भने मलाई पनि लागू हुन्छ, अब तपाईँहरूले लिनुभएको छ तपाईँहरूलाई पनि लागू हुन्छ। यस हिसाबले चाहिँ यो एक व्यक्तिको एक प्रमुख कार्यकारी जिम्मेवारी मात्रै हुने चाहिँ आएको छ। र हाम्रो
समायोजन निर्देशिकाले यो कुरालाई थप प्रश्न गरेकै छ। र अन्तिममा एउटा कुरा चाहिँ समायोजन निर्देशिकामा भएको चाहिँ के छ भने जहाँबाट यो प्रक्रिया थाल्दाखेरि सहज र उत्साहपूर्ण वातावरण सुरु हुन्छ त्यहीँबाट सुरु गर्ने भन्यो अहिले यसबाट। जस्तो अब केन्द्र भएको छैन होइन, कार्यकारिणी मात्रै बनाएको छ, केन्द्रीय समिति समायोजन भइसकेको छैन होइन, अब प्रदेश समिति भइसकेको छैन। तर केन्द्र भएको छैन, प्रदेश भएको छैन भनेर गाउँ नरोक्ने, किनभने कोभिडको यस्तो महामारी छ, यस्तो स्थितिमा तपाईँको ठुल्ठुलो भेला हुनै सक्दैन। एउटा जिल्लाबाट अर्को जिल्लामा जान प्रतिबन्ध छ, प्रदेशको भेला हुन सक्दैन। त यस्तो स्थितिमा पनि वडाको त भेला हुन सक्छ नि त, टोलको त भेला हुन सक्छ नि। त्यसकारण दुवै पक्षको वडाहरूको प्रतिनिधि बसेर एउटा सोसियल डिस्टेन्सिङ कायम गरेर त्यहाँ जान सकिने भयो र वडाको समायोजन गर्न सकिने भयो। पालिकाको पनि त्यसरी हुनसक्छ, जिल्लाको पनि हुनसक्छ। अहिले सबैभन्दा पहिला चाहिँ पालिकाको समायोजन कन्काई नगरपालिका होइन, झापा जिल्लाको कन्काई नगरपालिकामा सबै साथीहरू बसेर चाहिँ दुईटै पक्ष बसेर त्यहाँ चाहिँ समायोजनको घोषणा भइसकेको छ। त्यसैले कर्णालीको चाहिँ हुम्ला जिल्लामा जिल्लाको समायोजन भइसकेको छ दुवै पक्ष बसेर। अब यसरी अब केन्द्रमा नभएसम्म नगर भनेर भनिदियो भने त पार्टीको जीवन ठप्प हुन्छ, अहिले ढकनी बन्द हुन्छ। त्यसकारण हामीले चाहिँ जुन ठाउँबाट चाहिँ समायोजन कार्य अगाडि बढाउँदा पार्टीमा उत्साहवर्धक र सहज वातावरण बन्छ त्यहीँबाट गर्नुपर्छ र तलबाट चाहिँ यो प्रक्रिया सुरु गर्न त्यति गाह्रो हुँदैन। त्यस हिसाबले अब देशभित्रको हकमा तलबाट, अब प्रवासको हकमा यसरी भर्चुअल मिटिङद्वारा हुन सक्ने भएकोले भर्चुअल ढङ्गले नै गर्नु पर्यो। र जहाँ जहाँ राजपाको छ सायद चाहिँ अब गल्फ एरियामा केही ठाउँमा हुनसक्छ उहाँहरूको, अन्यत्र छ छैन त्यस्तो खासै जानकारी आएको छैन। अब यदि छ भने उहाँहरूलाई समेत सामेल गरेर समायोजन गर्नुपर्छ र उहाँहरूको छैन भने पनि हाम्रो समितिको रूपान्तरण गर्दा पनि चाहिँ त्यो एक व्यक्ति एक पद कार्यान्वयन गर्ने गरी त्यसलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने कुरा चाहिँ यो समायोजन निर्देशिकाको भावना भएकोले तपाईहरुले यो समायोजन निर्देशिका पनि हाम्रो वेबसाइट peoplesocialist.org मा आइसकेकै छ, विधान पनि आइसकेकै छ। तपाईहरु सबैले विधान, यो समायोजन निर्देशिका, अघि मैले भनेको पहिचान को आन्दोलनको सन्दर्भको दस्तावेज, त्यसरी नै अब घोषणा पत्र त 22 अप्रिल पछि पार्टी दर्ता हुने बित्तिकै नै हामीले संसारभरि जारी गरिसकेकै छौं। त्यो त मलाई लाग्छ 8 जुनका दिन चाहिँ लोड भइसकेको छ, किनभने हामीले 8 जुनका दिन चाहिँ फाइनल प्रक्रिया पुरा गरेका हौं। यसरी पार्टीको स्थापना 22 अप्रिलबाट गरेको आज 5 महिना लगभग बितिसकेको छ। अब यस अवधिभित्र हामीले जे जति कामहरू गर्यौं त्यसका सामान्य सिनप्सिसहरू मैले यहाँ राखेको छु। यति नै कुरा भन्दै मैले आफ्नो भनाइलाई यही टुङ्ग्याउँछु। अब यहाँहरूको जिज्ञासाहरू के छ भने त्यसबारे पनि मैले पछि लास्टमा बताउने छु। धन्यवाद। धेरै धेरै धन्यवाद पार्टी नेता तथा पार्टी समायोजनको सन्दर्भमा विधान, घोषणा पत्र र निर्देशिका का संयोजकज्यू माननीय राजेन्द्र प्रसाद श्रेष्ठज्यू महत्त्वपूर्ण कुराहरू यहाँले राखिदिनु भयो। अब हामी यसरी अगाडि बढ्छौं। उहाँलाई कम्तीमा 5-6 वटा प्रश्न हामी राख्ने अवसर साथीहरूलाई दिनेछौं। त्यस पश्चात उहाँले एकमुष्ट उत्तर दिनुहुनेछ र उहाँ चाहिँ हामीबाट बिदा हुनुहुनेछ। त्यस पश्चात हाम्रो नियमित बैठक सुरु हुनेछ। कार्यक्रम चलिरहँदाखेरि मैले देखेँ दर्पण गुरुङज्यू नेपाली समाज दक्षिण कोरियाका अध्यक्ष आउनु भएको छ। उहाँलाई स्वागत गर्न चाहन्छु। त्यस्तै गरी
प्रगतिशील नेपाली समाज भारतका अध्यक्ष तथा केन्द्रीय सदस्य प्रकाश नेपालीज्यू, उहाँलाई पनि वेलकम गर्न चाहन्छु। त्यस्तै गरी निर्मल स्याङतेनज्यू पनि आउनुभएको, स्याङतनज्यू पनि आउनु भएको छ। उहाँले सुन्न मात्रै सक्नुहुन्छ, बोल्न मिल्दैन भन्ने कुरा गर्नुभएको छ, उहाँलाई पनि वेलकम गर्न चाहन्छु। र केन्द्रीय समिति सदस्य भगवान चामलिङज्यू पनि हामीसँग हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। त्यस्तै गरी वीरेन्द्र सिंहज्यू हुनुहुन्छ, यहाँलाई पनि स्वागत गर्न चाहन्छु। र साइप्रसका अध्यक्ष तारा लिम्बुज्यू हुन् त, उहाँ अहिले नेपालमा हुनुहुन्छ, उहाँले केही कुरा भन्नु होला, उहाँलाई पनि वेलकम गर्न चाहन्छु। अब म प्रश्नतर्फ जान चाहन्छु। सबभन्दा पहिला प्रश्नको निम्ति हात उठाउनु भएको छ प्रकाश नेपालीज्यू, त्यस पश्चात उपाध्यक्ष पार्वती थापाज्यू, त्यस पश्चात केन्द्रीय सदस्य भगवान चामलिङज्यू, त्यस पश्चात उपाध्यक्ष सुहान चौलगाईज्यू र अध्यक्षज्यू नै 5 नम्बरमा पर्नु भएको छ। योभन्दा अरू प्रश्न छ भने कम्तीमा 2 वटा जति लिउँ, त्यहाँदेखि हामी अरू चाहिँ विस्तारै गर्दा नै हुन्छ भन्ने यहाँलाई आग्रह गर्न चाहन्छु। र अहिले चाहिँ म प्रश्न टु दी प्रश्न कुनै पनि सम्बोधन नगरिकन प्रश्न राख्दिनको निमित्त म प्रकाश नेपालीज्यूलाई अनुरोध गर्दछु। कुन देशबाट हो? उहाँ भारतबाट हो अहिले। हजुर प्रकाश नेपालीज्यू। सुन्निया छ? सुन्निया छ हजुर, सुरु गर्नुस्। यस पश्चात उपाध्यक्ष थापाज्यू तयारी रहनु होला। प्रकाशजी यहाँलाई समस्या छ भने केही समय पश्चात सोध्नु होला। अहिले म पार्वती थापा उपाध्यक्षज्यूलाई अनुमति दिन्छु। हजुर, संघीय अभिवादन, जय मातृभूमि। म सिधै प्रश्नमा जान चाहन्छु। मेरो प्रश्न र केही सुझावहरू छन्। जस्तो एक व्यक्ति एक पद भनेर यहाँले भन्नुभयो मान्यज्यूले, त्यसमा के लाग्यो भने अब पदको भागबण्डा गरिन खोज्दा कतिपय अयोग्य मान्छेहरूले पद आउन सक्ने सम्भावना हुन्छ कि भन्ने कुरा एउटा अलिकति आशंका गरिने ठाउँ रह्यो जस्तो लाग्यो। र अर्को यो पदहरू दिँदाखेरि एटलिस्ट योग्यता क्रमहरू के राखिन्छ, क्षमता योग्यताका कुराहरू पनि स्पष्ट हुन पर्छ कि जस्तो लाग्छ, अथवा विधानमा निर्देशिकामा उल्लेख भएका होलान्, मैले अध्ययन गर्नु छैन यस्ता कुराहरू। जस्तो अब नेपालको प्रधानमन्त्री बन्न कति योग्यता हुनुपर्ने भन्दाखेरि एटलिस्ट बिए पास भन्ने कुराहरू उठ्दाखेरि अब अहिलेका हालका प्रधानमन्त्रीज्यूले नै विरोध गरेको कुराहरू आएको थियो, पहिला होइन सुन्नमा आएको थियो। त्यो कुराहरू एउटा योग्यता चाहिँ एउटा निश्चित हुनुपर्छ। एउटा पढे लेखेको मान्छे जसले चाहिँ एउटा इङ्ग्लिसमा लेखेको कसैले लेखेर ल्याइदिएको कुरा पनि स्पष्ट प्रोनाउन्सिएसन गरेर भन्न नसक्ने मान्छेहरूलाई परराष्ट्र मन्त्रीहरू बनाइएको अवस्थाहरू छ होइन। यो कुराहरू गर्दाखेरि चाहिँ यो सिङ्गो राज्यकै इन्सल्ट भइरहेको विश्वमा यो कुरा हामीले अनुभव गरिरहेको र यस्तो कुराहरू हाम्रो पार्टीबाट चाहिँ नहोस् भन्ने कुरा मैले एउटा अनुरोध गरेँ। र अर्को कुरा कोभिडको अहिले जताततै एकदम फैलिरहेको छ होइन, एउटा आक्रान्त पारेको छ समाजलाई। यसको लागि चेतना फैलाउने जस्ता कार्यहरू पार्टीबाट हुन सक्यो भने हामीलाई पार्टी विस्तार गर्न पनि थप टेवा, यो चाहिँ हामीले एउटा यो च्यालेन्जलाई पनि एउटा अपर्च्युनिटीको रूपमा लिनुपर्छ र जसले गर्दा हामीले एउटा जनसमुदायमा होइन ग्रासरुट लेभलसम्म हामी जान सक्छौँ। एउटा ज्वरोले आक्रान्त पारेको बिरामीलाई चाहिँ हामीले सिटामोल मात्रै दिने एउटा दिन सक्छौँ है भनेर हाम्रो जस्तो लोकल तहको नेताहरूले भनिदिनु भयो भने पनि त्यो मान्छेलाई हामीले हाम्रो पार्टीमा मोटिभेट गर्न सकिन्छ होला भन्ने मेरो एउटा सुझाव हो। र अर्को कुरा सङ्गठन विस्तारको लागि चाहिँ जस्तो सङ्घीय परिषद सङ्गठन विस्तारको लागि चाहिँ मैले कुरा गरेँ। र अर्को कुरा के छ भने अल्पविकसित राष्ट्रको रूपमा हाम्रो राष्ट्र अहिले पनि छ। मैले थाहा पाएदेखि अल्पविकसित राष्ट्र भन्दै सुन्दै आएको छु। र यसमा चाहिँ जस्तो हामीले चाहिँ आर्थिक उन्नतिको लागि हाम्रो योजनाहरू के गरिएको छ त्यो कुराहरू जनसमुदायमा आउन सकेको भए राम्रो हुन्छ होला जस्तो लाग्छ। र समितिहरू बनाउँदाखेरि चाहिँ जस्तो प्रशिक्षण, यहाँ त अब एउटा कम्युनिस्ट ब्याकग्राउन्डबाट आउनु भएको र अब यो एउटा के भन्छ प्रशिक्षणहरू दिने कार्य होइन,
एकदम ग्रासरुट लेभलसम्म हुँदै गएको हुँदा यो कुरामा चाहिँ हामीले धेरै ध्यान दिन सक्यो भने सङ्गठन विस्तार हुन सक्छ भन्ने कुरा मलाई लागेको छ। र एउटा सङ्घीय परिषदको सदस्यको मर्यादा क्रम चाहिँ के हुन्छ त, जस्तो यहाँले चाहिँ सङ्घीय परिषदको सदस्य चाहिँ अरू समितिमा बस्न सकिने, अरू भातृ सङ्गठनमा बस्न सकिने कुराहरू गर्नुभयो र त्यो मर्यादा क्रमको हिसाबले कस्तो हुन्छ भन्ने कुरा चाहिँ अब हामी चाहिँ हामीले चलन आएको के छ भने सङ्घीय परिषदको सदस्य भन्ने चाहिँ एउटा केन्द्रीय सदस्यसँग सम्मान गरेर भनौँ न एउटा विभिन्न आसन ग्रहणको क्रममा पनि उहाँलाई त्यस्तो स्थान दिइन्छ भने उहाँ चाहिँ फेरि समितिको सदस्य अथवा अरू भातृ सङ्गठनमा बस्दाखेरि उहाँको स्थान कस्तो हुन्छ भन्ने कुरा मेरो प्रश्न हो। धन्यवाद। हस्, थ्याङ्क यू उपाध्यक्ष थापाज्यू। यस पश्चात अलिक टु दी पोइन्ट राखिदिनु होला अलिकति, अनि तपाईँको जुन प्रश्न हो त्यही मात्र राख्दिन, एकैजनाले धेरै नसोधिदिन पनि अनुरोध गर्दछु। र नेक्स्टमा केन्द्रीय सदस्य भगवान चामलिङज्यू। भगवान चामलिङज्यू तपाईँको स्रोत नेपाल हो। उहाँको म्युटमा छ, म्युट खोल्नुहोस्। म्युट खोलेर बोल्नुहोस् तपाईँ भगवान सरको। ल म खोले अहिले भयो। सुरु गरिहाल्नुहोस्, सम्बोधन नगरिकन सिधै प्रश्नमा गइदिन अनुरोध गर्छु। धन्यवाद मुख्य सचिवज्यू र अध्यक्षज्यू, धन्यवाद हाम्रो केन्द्रीय नेताज्यूलाई स्वागत साथै म यहाँलाई प्रश्न राख्न चाहन्छु। हुन त हामीले अस्ति छलफल गरेको हाम्रो इन्चार्जज्यूसँग, अङ्काजी इन्चार्जज्यूसँग अब के रह्यो भनेदेखि बेलायतको हकमा अथवा अन्य पनि यस्तो हुनसक्छ एक व्यक्ति एक पदको विषयमा। यहाँ के छ भनेदेखि अब हाम्रो बेलायतमा पार्षदहरू पनि थुप्रै छ, परिषद सदस्यहरू र केन्द्रीय सदस्य पनि थुप्रै छन्, दुईजना। यस्तो स्थितिमा अस्तिको कुरो के भएछ भनेदेखि तपाईँहरूले चाहिँ नेपाली समाज युके को मा कुनै पनि अथवा सल्लाहकार अथवा म त के अरे सह इन्चार्जको रूपमा छु, बसेर तपाईँहरूले आर्थिक सहयोग पनि त्यहीँदेखि गर्ने र लेबी पनि त्यही तिर्ने खालको त्यो नीति पनि बनाइएको थियो। अब मेरो भन्दा पनि यहाँको म त अब सहअध्यक्ष ठिकै छ होला, के छ भनेदेखि अब यहाँ केन्द्रीय सदस्य र परिषद सदस्यहरूले को चाहिँ भूमिका कहाँ जाने त यहाँ त देखिएन। त्यसो हुनाले कहीँ न कहीँ कि सल्लाहकारको भूमिकासम्म दिनु पर्यो उहाँहरूलाई, कि होइन भनेदेखि उहाँहरूले राजनीति गर्ने ठाउँ रहेन यहाँ प्रदेशमा। यसको लागि सल्लाहकारसम्मको स्थिति हुन्छ कि भन्ने कुरा हो। हस्, थ्याङ्क यू केन्द्रीय सदस्यज्यू, यति नै गरौँ यहाँलाई है त। हजुर, हस्, थ्याङ्क यू। त्यस्तै गरी अहिले प्रकाश नेपालीज्यू फेरि एकचोटि ट्राई गरौँ, तपाईँको अहिले कस्तो छ? प्रकाश नेपालीज्यू। प्रकाश नेपालीज्यू तपाईँ हुनुहुन्छ भने प्लिज। सबैलाई नमस्कार। मैले हाम्रो सभाध्यक्षज्यूलाई एउटा प्रश्न सोध्न चाहे। हाम्रो पार्टीको तयार गरेको जुन मसौदा विधान समितिमा एक व्यक्ति एक पद भन्ने कुराहरू छ, सभा इन्चार्ज पनि हुन सक्ने कि नहुन सक्ने, र त्यसपछि लगेर पार्टीको हैसियत पदाधिकारीको जिम्मा के हुने, भोलि तलसम्म पनि आउनुपर्ने होला। यदि प्रवास लगायत नेपालभित्र भएका प्रदेश कमिटीलाई केन्द्रीय कमिटी नहराउने र अनि तपाईँको चाहिँ पदाधिकारी टिमलाई कहाँ जिम्मा दिने र केन्द्रीय समितिलाई कसरी जिम्मेवारी दिने भन्ने विषयमा अझै प्रष्टता रूपमा भइदिएको भए अझै राम्रो हुन्थ्यो भन्ने हो। थ्याङ्क यू भेरी मच प्रकाश नेपालीज्यू।
अब नेक्स्टमा हुनुहुन्छ उपाध्यक्ष सुहान चौलागाईज्यू, त्यस पश्चात हाम्रो अध्यक्षज्यू स्वयं हुनुहुन्छ, त्यस पश्चात हाम्रो जीवन संस्कारज्यू हुनुहुन्छ। अहिले चाहिँ उपाध्यक्ष सुहान चौलागाईज्यू। हजुर नमस्कार। मेरो प्रश्न चाहिँ जस्तै यो एक पद एक व्यक्तिमा कुनै पनि व्यक्तिले अथवा कुनै पनि ठाउँमा चाहिँ तपाईको चाहिँ एउटा आफ्नो अनुकूल विधानलाई आफ्नो अनुकूल व्याख्या भएर चाहिँ त्यहाँ कन्फ्लिक्ट आयो भने पार्टीको हाम्रो चाहिँ बडीले कुन बडीले चाहिँ त्यसलाई फाइनल डिसिजन गर्छ त? अब त्यस्तो बडी हामीसँग छ कि छैन? त्यो चाहिँ फाइनल डिसिजन गर्ने चाहिँ कुन बडीले गर्छ? कुनै पनि विषयमा कन्फ्लिक्ट आयो भने आफ्नो अनुकूल विधान व्याख्या गरे भने यसमा चाहिँ के छ व्यवस्था, यो अलिकति बताइदिनु होला। धन्यवाद। हस्, धेरै धेरै धन्यवाद उपाध्यक्ष चौलागाईज्यू। हामी जना सल्लाहकार प्रोफेसर महेन्द्र लाउतीज्यू प्रवेश गर्नुभएको छ। म उहाँलाई स्वागत गर्न चाहन्छु र उहाँको आवाज सुन्न चाहन्छु। प्रोफेसर लाउती सर, तपाईँको आवाज सुन्नु। सबैलाई धेरै धेरै नमस्कार, सेवारो। म खालि तपाईँहरूको म तपाईँहरूको मिटिङ जारी रहोस् भन्ने चाहन्छु। हस्, थ्याङ्क यू प्रोफेसर लाउतीज्यू। र नेक्स्टमा चाहिँ हाम्रो स्वयं आजको अध्यक्षता गरिरहनुभएका आदरणीय अध्यक्ष धन गुरुङज्यू हुनुहुन्छ। प्लिज यहाँले पनि आफ्नो प्रश्न राखिदिन अनुरोध गर्दछु। हजुर, थ्याङ्क यू मुख्य सचिवज्यू। प्रश्न मेरो चाहिँ एउटा कुरो चाहिँ के छ भन्दाखेरि जुन विधानको धारा 41मा प्रवास विशेष प्रदेश समितिको बारेमा एकदम सर्टमा लेखिएको छ। अनि त्यसमा चाहिँ के भनिएको छ त भन्दा लास्टमा चाहिँ यसका सन्दर्भमा थप व्यवस्था केन्द्रीय समितिले तोके बमोजिम हुनेछ भनेर लेखिएको छ। त्यो चाहिँ अब प्रवास समितिको लागि कहिलेसम्ममा त्यो व्यवस्था हुन सक्छ, त्यसको लागि यसो क्लियर पारिदिनुहुन्छ कि? त्यति नै। धन्यवाद अध्यक्षज्यू। अब नेक्स्टमा हाम्रा सङ्घीय परिषद सदस्य दक्षिण कोरियाबाट हुनुहुन्छ जीवन संस्कारज्यू। प्रश्न अथवा जिज्ञासा राखिदिन अनुरोध गर्छु। हस्, धन्यवाद सर। मेरो माननीय ज्यूलाई सिधा प्रश्न, हामीले प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रणाली र पूर्ण समानुपातिक संसदको कुरा उठाइरहेका छौँ र नेपालको सम्पूर्ण जात जाति लैङ्गिक हिसाबले सबैलाई चाहिँ नै पूर्ण समानुपातिक व्यवस्था भन्ने कुरा हामीले भनिरहेका छौँ र यो हाम्रो पार्टीको प्रमुख मुद्दाको रूपमा पनि रहेको छ। यस सन्दर्भमा पार्टीको कमिटी चाहिँ पूर्ण समानुपातिक प्रक्रियामा अथवा पूर्ण समानुपातिक प्रतिनिधित्वको हिसाबले हाम्रो पार्टी कमिटीहरू चाहिँ निर्माण हुन्छ या हुँदैन, अथवा यो विषय तपाईँले पनि उठाउनु भएको हुँदाखेरि यो पार्टीभित्र के बहसको रूपमा प्रवेश गरेको हो? एउटा त्यो प्रश्न सँगै अब युवा पुस्ता भनिरहेका छौँ हामी, तर पार्टीको युवाहरूलाई अघि सार्ने, देश बनाउन अब युवाहरू अगाडि आउनुपर्छ भन्ने पटक पटक हामी नेताहरूको भाषण सुनिरहेका छौँ, हाम्रै पार्टीको शीर्ष नेताहरूको। यस सन्दर्भमा पार्टीका युवा पुस्तालाई एउटा उमेर समूहको हिसाबले पार्टीको केन्द्रीय कमिटीमा चाहिँ प्रतिनिधित्व गर्ने त्यस्तो बाटो, सजिलो बाटो त्यस्तो चाहिँ केही पार्टीले व्यवस्था गर्छ या गरेको छ छैन? कसरी जान सक्छन् त युवा पुस्ता चाहिँ पार्टीको नेतृत्व तहमा, नीति निर्माण तहमा? हस्, धन्यवाद। त्यति नै। धेरै धेरै धन्यवाद महत्त्वपूर्ण प्रश्नको निमित्त। अब यस पश्चात वीरेन्द्र सिंहज्यू हुनुहुन्छ र चन्द्र गुरुङज्यू हुनुहुन्छ र अहिले चाहिँ म वीरेन्द्र सिंह जो प्रगतिशील नेपाली समाज भारतको उपाध्यक्ष हुनुहुन्छ, यहाँलाई प्रश्न राखिदिन अनुरोध गर्दछु। हजुर, वीरेन्द्र सिंहज्यू, तपाईँ अनम्युट गरेर बोल्न अनुरोध गर्दछु र उहाँको प्राविधिक समस्या रहिरह्यो भने युकेका 2 अध्यक्ष मध्ये एकजना अध्यक्ष चन्द्र गुरुङज्यू हुनुहुन्छ, तपाईँ तयारी रहिदिन पनि अनुरोध गर्दछु। र अरू कसैको टु दी पोइन्ट प्रश्न छ भने प्लिज यही जुमको च्याट ग्रुपमा राखिदिनु होला। र अहिले हाम्रो वीरेन्द्र सिंहज्यूको कुनै आवाज आउन सकेन र अहिले चाहिँ म चन्द्र गुरुङज्यूलाई आफ्नो प्रश्न राखिदिन अनुरोध गर्दछु। हजुर, धन्यवाद मुख्य सचिवज्यू। सर नमस्कार। हजुर रानी सरलाई। अनि क्विक
क्विक प्रश्न, हाम्रो यो पार्टीको चाहिँ अधिवेशन हुने डेट के कसो छ, कन्फर्म भयो कि भएन होला एउटा कुरा। र अर्को कुरा, हाम्रो पार्टीको आइडियोलोजी के हो, यता लेफ्ट हो कि राइट हो होइन? किनभने हाम्रो यतापट्टि त्यो मैले त्यो विकिपिडियामा पनि हेरेको छु, त्योमा चाहिँ सोसलिस्ट पार्टी डेमोक्रेटिक भनेर लेखेको छ, तर हामी त्यो डेमोक्रेटिक भनेर चाहिँ हामीले भन्ने गरेका छैनौँ। यसले गर्दाखेरि हामी चाहिँ अब नाम सुन्दा सोसलिस्ट पार्टी सुन्दाखेरि लेफ्टतिर हो कि जस्तो पनि लाग्छ होइन? र यता त डेमोक्रेटिक चाहिँ भनेका छौँ, गर्दाखेरि यसले पनि हाम्रो मेम्बरसिप उसमा चाहिँ केही चाहिँ के अरे तलमाथि पर्न सक्छ भन्ने हिसाबले यो कुरा हजुरसँग गरेको छु। त्यति हो। थ्याङ्क यू भेरी मच। टप क्याटेगोरीको क्वेसन सोध्नुभयो, थ्याङ्क यू भेरी मच अध्यक्षज्यू। नेक्स्टमा वीरेन्द्र सिंहज्यू, फेरि एकचोटि यहाँको ट्रेस गरौँ। तयारी हुनुहुन्छ भने क्वेसन राखिदिन अनुरोध गर्दछु, र यदि त्यो भएन भनेदेखि हाम्रा सङ्घीय परिषद सदस्य जङ्ग सुनवारज्यूलाई तयारी रहन अनुरोध गर्दछु। वीरेन्द्र सिंहज्यू। अरू कसैको छ भने प्लिज ग्रुपमा राखिदिनु होला। र अब हामी यो क्वेसनको सेसन पनि अन्त गर्न गइरहेका छौँ। उहाँको आवाज सुनिएन, कृपया ट्राई गर्दै गर्नु होला। र अहिले चाहिँ म सङ्घीय परिषद सदस्य जङ्ग सुनवारज्यूलाई आफ्नो प्रश्न राखिदिन अनुरोध गर्दछु। जङ्ग सुनारज्यू, यहाँ अनम्युट गरेर बोलिदिन अनुरोध गर्दछु। अझै अनम्युट भएको छैन। सबैलाई सर्वप्रथम हैन, म छिटो टु द पोइन्टमा कुरा जान्छु। मैले अहिले एक व्यक्ति एक पदको कुरा लाँदै गर्दाखेरि मैले पहिला पनि केन्द्रीय नेताजीहरूसँग नि कुरा गरेको थिएँ। के गरेको थिएँ भने हामी प्रवासमा केन्द्रीय सदस्यहरू छौँ, हामीहरू परिषद सदस्यहरू छौँ, अनि कुरा चल्दै गर्दाखेरि मैले चाहिँ के भन्थेँ नि, अब हामीहरू प्रवासमा बसे तापनि पद धारण गरेपछि चाहिँ तर हामी निष्क्रिय छौँ, र त्यो उहाँहरूलाई चाहिँ एक्टिभ बनाउनको लागि चाहिँ कुनै न कुनै पदमा राखिदिएको राम्रो हुन्थ्यो भन्ने चाहिँ मेरो प्रश्न थियो। तर अब अहिले एक पद एक व्यक्ति हुँदाखेरि अब अहिले जुन यो प्रदेश समितिमा चाहिँ 20% चाहिँ अहिले अब केन्द्रीय सदस्यज्यूहरू हुनुहुन्छ। अब यो अहिलेको एक पद एक व्यक्तिको अहिलेको जुन नियमले गर्दाखेरि उहाँहरू हट्ने अवस्था छ। अब यसमा अब कसले चाहिँ यो फेरि पदहरू चाहिँ फेरि नियुक्ति गर्छ? यो पदहरू यो अहिलेको अब किन उहाँहरू जानुहुन्छ, म नाम लिन्न होइन, हाम्रो युकेमा छ, हाम्रो बेल्जियमबाट पनि छ, पनि हुनुहुन्छ। अब उहाँहरूको त गइसकेपछि फेरि यसलाई पदपूर्तिको लागि चाहिँ को मार्फत चाहिँ यो पदपूर्ति हुन्छ होला भन्ने मेरो प्रश्न। यति नै हो, धन्यवाद। धेरै धेरै धन्यवाद। अब चाहिँ हामी अन्त गर्छौँ र मुख्य सचिव हाम्रो लक्ष्मण तुलाचन्द दाइ बोल्न चाहिराख्नु भएको छ है। प्रश्न नै हो यहाँको। एकै सेकेन्ड अनम्युट गर्छु है त, म लक्ष्मण सल्लाहकारज्यूको लक्ष्मण तुलाचन्दज्यू अनम्युट उहाँलाई कसरी गर्ने? एकै सेकेन्ड। उहाँलाई अनम्युट गर्न सकिएन। अनम्युट गर्न नसकिएका साथीहरूको चाहिँ लिखित रूपमा चाहिँ त्यो च्याटमा चाहिँ लिएर तपाईँले पढेर सुनाउनु होला। हजुर, हस्, म त्यो गर्नेछु। र अहिले चाहिँ हामी यति नै गरौँ भन्ने यहाँहरूलाई अनुरोध गर्दै म स्वयं पनि लक्ष्मण तुलाचन्द दाइ प्रश्न सोधिराख्न चाहिरहेको तपाईँले देख्नु भयो। लक्ष्मण तुलाचन्द दाइलाई एकछिन, यहाँनिर मैले अनम्युटै गर्न देखिनँ उहाँलाई। अनम्युट तुलाचन्द कसरी गर्नु? एकै सेकेन्ड। प्रसाद तुलाचन्द, हजुर, आक्स अनम्युट। मैले उहाँलाई अनम्युट गर्नुहोस् भनेर सोधेँ।
उहाँले गर्नुपर्छ। तपाईँले आएको लक्ष्मण दाइ त्यो अनम्युट गर्नुहोस् न, अनम्युट त्यो तल त्यो रातो थिच्नुहोस्। ठिक छ ल भन्नुहोस्। यो विधान राजनीतिलाई चाहिँ सहअध्यक्षजीलाई नमस्कार र अध्यक्षलाई मेरो एउटै कुरो, यो विधानमा जस्तै अब जिम्मेवारी पद 2 पटक भन्दा तेस्रो पटक नहुने गर्यो भने कसो होला भन्ने मेरो एउटा चाहिँ अन्यथा नलिनु होला। 2 पटक भन्दा तेस्रो पटक चाहिँ गर्नु नगर्ने त्यो चाहिँ हाम्रो विधानमा राख्यो भने कस्तो होला चाहिँ जस्तो अमेरिका चाहिँ बेलायत अब यस्तो भएको छ। हाम्रो त चाहिँ अब बुढो गोरुले गाई ओगटे जस्तो चाहिँ सधैँ त्यही अहिले बाहुनहरूले गरेछन् त्यस्तै त भयो भने त त्यो पनि राम्रो भएन। हस् सल्लाहकारज्यू, म हजुरलाई यति गरेँ है। अब अन्तमा चाहिँ मेरो पनि प्रश्न अब नेताजी, जस्तो अब यहाँहरूले समाजवादी पार्टी निर्माण भइरहेको बखतमा मेची महाकाली अभियान सुरुवात गर्नुभएको थियो, जसको नेतृत्व यहाँले नै गर्नुभएको थियो होइन। अब अहिलेको पार्टी एकता पश्चात तपाईँ स्वयंको पोजिसन कहाँ रहने र त्यो मेची महाकाली जस्तो अभियान चाहिँ अहिले सुरु हुने तयारी छ कि छैन, यति मैले प्रश्न राखेर अब सबैको एक एक गरेर उत्तर दिन म नेताजीलाई नै आग्रह गर्दछु। धन्यवाद। ल धन्यवाद। एकदम महत्त्वपूर्ण प्रश्नहरू चाहिँ यहाँ आएको छ। म सुरुबाटै भन्छु, दोहोरिएको छ भने एकैचोटि जवाफ दिनेछु। सबैभन्दा पहिला पार्वती थापाजीले एउटा जुन प्रश्न गर्नुभएको छ, एक व्यक्ति एक पद गर्दाखेरि अयोग्यले पद पाउने त होइन, त्यसको योग्यता के तोकिएको छ भन्ने एउटा चाहिँ उहाँले एकदमै महत्त्वपूर्ण प्रश्न सोध्नु भएको जस्तो लागेको छ। र सङ्घीय परिषद सदस्यको हैसियतको कुरा पनि उहाँले सोध्नु भएको छ। अब यसमा चाहिँ के छ भने 3टा कुराको आधारमा समायोजन हुन्छ भन्ने कुरा समायोजन कार्यादेशको निर्देशिकाको पहिलो 1.1मै त्यहाँ उल्लेख गरिएको छ। त्यसमा 3टा कुरा चाहिँ के छ भने पहिलो कुरामा संगठनात्मक हैसियत, 2टा पार्टी मध्ये कसको चाहिँ संगठनात्मक हैसियत बढी छ, जस्तो पार्टीको सदस्य संख्या, त्यसपछि कमिटीहरूको संख्या कसको कति छ हैन, र भारतीय सङ्गठनहरू कसको कति छ, यसको आधारमा चाहिँ मूल्याङ्कन गरिने भन्यो। र दोस्रो कुरा के भन्यो भने मतको आधार, जस्तो कुनै पनि निर्वाचन क्षेत्रमा गाउँपालिका, वडा, नगरपालिका आदि ठाउँमा मत कति छ भन्ने कुरा हेर्ने दोस्रो। र तेस्रो कुरा चाहिँ के छ भने यो व्यक्तिको योग्यता को सन्दर्भमा चाहिँ त्यसको वरिष्ठता के छ, उसको क्रियाशीलता कति छ हैन, अब नेतृत्वमा बस्नेको प्रभावकारिता के छ, यी कुराहरू हेर्ने भनिएको छ। यो 3टाको आधारमा गर्ने भनिसकेपछि अब यहाँ एक व्यक्ति एक पद हुने बित्तिकै अयोग्यले पाउँछ भन्ने कुरा हुँदैन। अहिले त के भने 2टा पार्टी मध्ये पनि योग्यतम को हो उसले नै पाउँछ। र त्यसरी पाउँदाखेरि नेतृत्व गर्ने व्यक्तिको चाहिँ सिनियरिटी हैन, उसको पर्फर्मेन्स र त्यसरी नै उसको वैचारिक क्षमता, यी सबै कुराहरू हेरिने नै छ। त्यसले गर्दा अयोग्यले पाउँछ भन्ने कुरा हुँदैन। त्यसपछि अब सङ्घीय परिषद सदस्यको हैसियत भन्ने कुरा चाहिँ के हुन्छ भने अब महाधिवेशनपछि सङ्घीय परिषदपछि केन्द्रीय समिति रहन्छ भन्ने छ। तर पार्टीमा व्यक्तिको प्रोटोकलको कुरा आउँदा चाहिँ त्यो कमिटीगत मर्यादा चाहिँ त्यो हो। तर व्यक्तिको मर्यादामा आउँदा त अब केन्द्रीय समितिभित्र पोलिट ब्युरो अर्थात् राजनीतिक समिति हुन्छ, राजनीतिक समितिभित्र सचिवालयहरू हुन्छन्, पदाधिकारी हुन्छन् हैन, यस्ता हुन्छ नि। त यसमा अब सबैभन्दा सर्वोच्च चाहिँ माथि हो भन्ने बित्तिकै फेरि उसो भए अध्यक्ष, उपाध्यक्ष, महासचिव सबै तल हुन्छ त, त्यस्तो हुँदैन।
त्यसैले प्रोटोकल भन्नु र कमिटीगत स्ट्याटस भन्नु फरक हो। यस हिसाबले अब पार्टीको पदीय मर्यादा निर्धारण हुँदा चाहिँ माथि अध्यक्ष नै हुन्छ हैन, त्यसपछि चाहिँ अब चाहिँ वरिष्ठ नेताहरू, सहअध्यक्ष, त्यहाँबाट उपाध्यक्ष हुँदै जान्छ अनि केन्द्रीय सदस्य हुन्छ। त्यसपछि मात्रै सङ्घीय परिषदका सदस्यहरू आउँछ र त्योभन्दा अगाडि केन्द्रीय अझ सङ्घीय परिषद भन्दा माथिको हैसियतमा अनुशासन समितिका सदस्य, सल्लाहकार समितिका सदस्यहरू रहन्छन्। यो कुरा चाहिँ यसरी जस्तो आसन ग्रहण गर्दा पहिला केन्द्रीय समिति सदस्य हुन्छ, त्यसपछि केन्द्रीय सल्लाहकार समितिका सदस्य बा चाहिँ अनुशासन समिति, निर्वाचन आयोग, लेखा परीक्षण आयोग हैन, विज्ञ परिषद, यस्ताहरू चाहिँ सङ्घीय परिषद सदस्य भन्दा माथिल्लो हैसियतमा रहन्छ। यो यसबारे चाहिँ मैले यति नै कुरा स्पष्ट गरेँ। अब भगवान चामलिङजीले सोध्नु भएको अब केन्द्रीय सदस्य र पार्षदहरूलाई कसरी व्यवस्थापन गर्ने भन्नेको सन्दर्भमा अब जस्तो प्रवासमा चाहिँ अब एउटा प्रान्तीय हैसियत भएको प्रवास विशेष प्रदेश समिति रहन्छ जुन धारा 41 मा छ भन्ने कुरा तपाईँलाई थाहा भइसकेकै छ। अब त्यसको व्याख्या विश्लेषण अब हामी छिट्टै त्यसको निर्देशिका मार्फत गर्नेछौँ र त्यो चाहिँ केन्द्रीय समितिले पास गरेपछि हुन्छ। त्यो एकदम सर्टकट मात्रै लेख्नुको कारण चाहिँ एउटा के हो भने प्रवासमा बस्नेहरूका लागि अब सबै कुरा पार्टीको विधानमा लेख्दा सबै देशमा त्यत्तिकै सहज वातावरण नबन्न नि सक्छ। कतिपय देशमा राजनीतिक दलको अङ्ग भनेर थाहा पायो भने त्यहाँबाट तुरुन्तै निष्कासन गरेर पठाउँछ होइन, यस्ता समस्याहरू हुन्छन्। त्यसले गर्दा प्रवासमा बसेका साथीहरूलाई समस्या नहोस् भनेर पनि हामीले त्यहाँ धेरै कुराहरू लेखेका छैनौँ। अब त्यो कुरा पार्टीको नियमावली निर्देशिकाहरूमा चाहिँ स्पष्टका साथ आउने नै छ। हामीले त्यसमा चाहिँ अब व्यवस्थापनको कुरा सोच्दाखेरि चाहिँ जस्तो एकजना इन्चार्ज हुन्छ, प्रदेश समितिमा 4 जना सह इन्चार्जहरू हुन्छन् र त्यसैले पहिचानमा आधारित प्रदेशहरू बन्छ। जस्तो अब भारत प्रवासको अघि प्रकाशजीहरू हुनुहुन्छ यहाँ होइन, भारत प्रवासमा हाम्रो चाहिँ पहिचानमा आधारित राष्ट्रिय समिति सरहको समिति बन्छ र भारतमा चाहिँ विभिन्न प्रान्तहरूमा नजिकका प्रान्तहरू जोडेर अब 5-7 जिल्ला बनाउन सकिनेछ। त्यस हिसाबले अब त्यहाँ धेरै नेपालीहरू काम गरिरहेको हुँदा ठुल्ठुला प्रान्तहरूमा एउटा प्रान्तमा एउटा जिल्ला कमिटी पनि बन्न सक्छ होइन। अब चाहिँ साना छन् भने नजिककालाई जोडेर पनि एउटा संयुक्त जिल्ला कमिटीहरू बनाउन सकिने भयो र त्यसलाई सञ्चालन गर्ने काम चाहिँ भारत प्रवासमा रहेको प्रवासको चाहिँ एउटा चाहिँ भारत प्रवास राष्ट्रिय समिति बन्छ र त्यो भारत प्रवास राष्ट्रिय समितिमा चाहिँ एकजना इन्चार्ज भयो भने 8-10 जना चाहिँ जतिवटा जिल्ला कमिटी छ त्यतिसम्म नै हामी सह इन्चार्जहरू खटाउन सक्छौँ। 7 जना 8 जना पनि सह इन्चार्जहरू रहन सक्नेछन्। त्यस हिसाबले सह इन्चार्जहरूको व्यवस्थापन गर्ने भन्ने कुराहरू छ। यस कारणले गर्दाखेरि अहिले प्रवासमा रहेका केन्द्रीय सदस्य र यो केन्द्रीय सदस्यहरूको व्यवस्थापन चाहिँ भारत प्रवासमा इन्चार्ज र सह इन्चार्जको रूपमा र चाहिँ अरू ठाउँमा प्रदेश इन्चार्ज र सह इन्चार्जको रूपमा गरेर गरिनेछ। अब को केन्द्रीय सदस्य रहन्छन् रहँदैनन् यो पनि एउटा चाहिँ सोचनीय कुरा छ। तपाईहरुलाई म एकदमै खुलस्त रूपमा भन्न चाहन्छु, हाम्रो पार्टीको अहिले 431 जना केन्द्रीय सदस्यहरू छन्। 431 जना केन्द्रीय सदस्यमा अब 350 जना मात्रै बाँकी रहन्छ, अर्थात् 81 जना केन्द्रीय सदस्यलाई बिदा दिनुपर्ने स्थिति छ। अब राजपाको झन्डै 800 केन्द्रीय सदस्य छ। 800 मा उनीहरूले पनि छनौट गरेर 350 जना मात्रै राख्नेछन्। यस हिसाबले केन्द्रीय सदस्यहरूको संख्या हाम्रो पार्टीबाट पनि घट्नेछ। अब अहिले भएका सबै सदस्यहरू केन्द्रीय सदस्य नै रहन्छन् कि रहँदैनन् भन्ने कुरा चाहिँ अब भोलि डिक्लेयर भएपछि मात्रै थाहा हुन्छ। र त्यसैले तलबाट चाहिँ अब समायोजन हुँदै आइसकेपछि तल बसेकाहरू माथि नबस्ने भन्ने छ। जस्तो अघि चाहिँ एकजना साथीले यहाँ
जङ्गजीले चाहिँ एउटा कुरा उठाउनु भयो। अब अध्यक्षज्यू नै केन्द्रीय सदस्य हुनुहुन्छ धनगुरुङजी, अब उहाँ चाहिँ अब त्यहाँ बस्न नपाएपछि कसले नेतृत्व गर्छ भनेर सोध्नुभयो। अब उहाँले त्यो भन्नुभयो। त्यसको विपरीत पनि हुनसक्छ नि फेरि, उहाँ चाहिँ प्रदेशकै अध्यक्ष हुन्छु, म केन्द्रीय समिति सोध्छु पनि त उहाँले भन्न सक्नुहुन्छ। त्यसो भयो भने अब उहाँ प्रदेश अध्यक्ष रहिरहन्छ, केन्द्रीय सदस्य सोध्नुहुन्छ, होइन म केन्द्रीय सदस्य रहन्छु भन्नुभयो भने प्रदेश अध्यक्ष अर्को छान्नुपर्छ होइन। अब यस हिसाबले चाहिँ जान्छ। उपाध्यक्षहरू अब त्यसरी नै अरू साथीहरू जो केन्द्रीय सदस्यहरू छन् उहाँहरूको हकमा पनि त्यही कुरा लागू हुन्छ। त्यसैले अब केन्द्रीय सदस्यको सङ्ख्या हाम्रो तर्फबाट 81 जना घटाइँदैछ, त्यो पनि जानकारी भयो। अर्को कुरा चाहिँ सङ्घीय परिषद सदस्यहरूले पनि ध्यानमा राख्नुपर्ने कुरा के छ भने हाम्रो अहिले नै 1100 केन्द्रीय परिषद सदस्य छ, हाम्रो मात्रै, पूर्व समाजवादी पार्टीको मात्रै। अब दुवै गरेर 1100 बनाउने भन्ने छ र हाम्रो पार्टीको भागमा 550 मात्रै छ। त्यसैले झन्डै 550 चाहिँ हाम्रो सङ्घीय परिषद सदस्यहरूलाई बिदा दिनुपर्ने स्थिति छ सङ्घीय परिषदबाट। त्यसकारण आज सङ्घीय परिषदको सदस्य रहेका साथीहरू भोलि पनि सङ्घीय परिषदमै रहन्छ भन्ने कुराको कुनै ग्यारेन्टी छैन। यसका लागि गृह कार्य गर्ने कुरा चाहिँ अब हाम्रा चाहिँ अब सम्बन्धित साथीहरूले गर्नुहुनेछ। अहिले यो कुरा चाहिँ केही गृह कार्यहरू हाम्रा पूर्व महासचिवहरू अब मैले पहिलाको अलिक प्रतिनिधित्व पनि होस् भन्ने हिसाबले रामसाह प्रसाद यादवजी, हाम्रो रणरोज कन्दङ गौवाजी, गङ्गाधर श्रेष्ठजी, उहाँहरूले अलिअलि गृह कार्य गरिराख्नु भएको छ। अब त्यो चाहिँ तत्काल उहाँहरूले निर्णय गर्ने चाहिँ होइन है। फेरि यो भ्रम नहोस् कि उहाँहरूले निर्णय गर्ने होइन। अब दोहोरो जिम्मा कसको छ त भन्ने कुरा चाहिँ उहाँहरूले अध्ययन गरिराख्नु भएको छ। एकछिन है, म यहाँ बत्ती एकचोटि बाल्छु। अब दुईटा पूर्व महासचिवज्यूहरूले पनि र अरू नेताहरूले पनि अब आफ्नो प्रदेशको, जस्तो प्रदेशका प्रमुखहरूले आफ्नो प्रदेशमा को चाहिँ छन् को छैनन् भन्ने कुराको चाहिँ अब उहाँहरूले दोहोरो जिम्मा भएकाहरूसँग सोधपुछ हुन्छ। हाम्रो निर्देशिकाले बल प्रयोग गर्ने कुरा गरेका छैन अहिले। अब लोकतान्त्रिक ढङ्गले आफूले छनौट गर्न पाउने अधिकार दिएको छ। केन्द्रमा बस्ने कि जस्तो धनगुरुङजीलाई केन्द्रीय समितिमा रहने कि प्रदेशमा रहने भन्ने कुराको छनौटको अधिकार छ। उहाँले होइन म केन्द्रमा रहन्छु भन्नुभयो, उहाँ केन्द्रीय समितिको सदस्य कायम रहन्छ, प्रदेश छोड्नु पर्यो। होइन म प्रदेशको अध्यक्ष दिन्छु भन्नुभयो भने केन्द्रीय सदस्य छोड्नु पर्यो, छनौटको अधिकार छ। पिजी शेर्पाजीलाई पनि त्यही छ। अरू को चाहिँ केन्द्रीय सदस्यहरू उपाध्यक्षजीहरू हुनुहुन्छ उहाँलाई पनि त्यही फेसिलिटी छ। बल प्रयोगको रूपमा जबरजस्ती होइन कि यो छ। र अरू ठाउँमा पनि अब प्रदेशमा रहेकाहरू जिल्लामा छन् भने पनि, जस्तो नेप्ली सोसाइटीको कुनै पनि ठाउँ भनौँ न, चाहे कुवेत भन्नुहोस्, चाहे जापान भन्नुहोस्, चाहे अस्ट्रेलिया भन्नुहोस्, चाहे अमेरिका, बेलायत, होइन बेल्जियम, पोर्चुगल, जहाँसुकै होस्, अब प्रदेश समितिमा पनि ऊ सदस्य छ, जिल्ला समितिमा वा चाहिँ नेप्ली सोसाइटीको सम्बन्धित जिल्लामा पनि सदस्य छ भने 2 मध्ये 1 छोड्नुपर्छ त्यहाँ पनि। त्यसैले सबैले चाहिँ 1 म्यान 1 पोस्ट चाहिँ लागू गर्ने, तर त्यो चाहिँ आफ्नो स्वइच्छाले स्वैच्छिक रूपमा गरिएको छ। अब दुईटैमा रहन्छु चाहिँ भन्न पाइँदैन, किनभने विधानको धारा 59ले नै त्यो प्रतिबन्ध भइसक्यो। त्यसमा चाहिँ अब पदेन बाहेक कसैले पनि दोहोरो जिम्मा लिन नपाउने भनिसकेपछि चाहिँ अब यो कुरा त्यसरी कार्यान्वयन हुन्छ भन्ने कुरा मैले अलि व्याख्यासहित नै राखेँ। अब अघि प्रकाशजीले भन्नुभएको कुरा पनि यसमा मैले जवाफमा भनिसकेको छु। एक व्यक्ति इन्चार्जहरू हुन सक्ने भयो, सह इन्चार्जहरू पनि हुन सक्ने भयो, त्यसमा कुनै भएन। अझ सह इन्चार्जहरू धेरै सङ्ख्यामा पनि हुन सक्छ भन्ने कुरा पनि मैले प्रश्न पारेँ। अनि अर्को सुहान चौलागाईले एउटा सोध्नु भएको छ, आफ्नो अनुकूल व्याख्या गरेर कन्फ्लिक्ट भए कुन निकायले निर्णय दिन्छ, त्यो केन्द्रीय समितिले निर्णय दिने भन्ने कुरा प्रश्न छ होइन।
यो निर्देशिकाको व्याख्यामा केही समस्या आएछ भने केन्द्रीय कार्यकारिणीले त्यसको चाहिँ व्याख्या गर्दछ हैन। अब धनगुरुङजीको कुरा मैले भनिसकेको छु। अब कार्यकारी राष्ट्रपति र पूर्ण समानुपातिक सदस्यको सन्दर्भमा अब राष्ट्रिय जनता पार्टीसँगको एकीकरणको बेला यो चाहिँ धेरै चाहिँ बहसको विषय बनेको छ। कार्यकारी राष्ट्रपतिको कुरा अहिले पनि बहसकै विषय छ। यसमा चाहिँ अहिले म धेरै कुराहरू यसमा चाहिँ नगरौँ। यसबारे चाहिँ अब पूर्व समाजवादी पार्टीको धारणा त तपाईहरुलाई प्रश्न छँदैछ। हामी कार्यकारी राष्ट्रपतिकै पक्षमा छौँ र राष्ट्रिय जनता पार्टी चाहिँ संसदीय व्यवस्थाको पक्षमा छ र उहाँहरूले चाहिँ एकचोटि अब राष्ट्रपतिलाई नै कार्यकारी बनाउने हो भने संसदीय राष्ट्रपति साउथ अफ्रिकाको जस्तो हुन सक्ला, तर चाहिँ प्रधानमन्त्री राष्ट्रपति डाइरेक्ट इलेक्सन गर्यो भने चाहिँ अल्पसंख्यक समुदायहरूको चाहिँ हित रक्षा हुँदैन भन्ने आधारमा यो चाहिँ हुँदैन भन्ने कुराहरू उहाँहरूले भन्नुभएको हो। हामीले चाहिँ स्थिरताका लागि त्यो गरौँ र समानुपातिक प्रतिनिधित्व चाहिँ समानुपातिक प्रतिनिधित्वबाट आउने हो भने सबै जाति समुदायको प्रतिनिधित्व हुन्छ भन्ने कुरा हामीले राख्यौँ। त यो सहमति हुन सकेन। तर पछि चाहिँ घोषणापत्र जारी हुनुभन्दा अगाडि हामीले सहमति पत्रमा हस्ताक्षर गरेका थियौँ 22 अप्रिलका दिन। त्यो दिन चाहिँ अब समानुपातिक प्रतिनिधित्वको कुरा पनि त्यहाँ पछिमै गरौँ, किनभने मैले त्यहाँ कार्यकारी राष्ट्रपति र पूर्ण समानुपातिक प्रतिनिधित्वको कुरा उठाउँदाखेरि अब समानुपातिक पनि अहिले उल्लेख नगरौँ भन्ने कुराहरू त्यहाँ भन्नुभयो भएर त्यो सहमति पत्रमा त्यो छैन। त्यसपछि अब अरू पनि कतिपय कुराहरू त्यहाँ अब समुन्नत सङ्घीय समाजवादको बारे पनि उहाँहरूको रिजर्भेसन थियो। त्यो रिजर्भेसनको सन्दर्भमा उहाँहरूले समुदायगत प्रतिनिधित्व हुने भएकोले यो समुन्नत भन्ने कुरा त अब उन्नति प्रगतिको कुरा न हो। त्यस कारण समुदायको चाहिँ समुदाय जस्तो मधेसी एउटा समुदाय हो। त्यस कारण सङ्घीय शासन प्रणाली भएको समाजवादमा जाने हो भने त्यो समुदायगत सङ्घीय शासन हो हैन। समुदायगत समानुपातिक प्रतिनिधित्व हुने भएकोले सामुदायिक सङ्घीय समाजवाद चाहिँ भनौँ भन्ने प्रस्ताव पनि राखेका थिए। तर हामीले चाहिँ त्यसबारे अहिले अब धेरै कुरा छलफल गर्नुपर्छ भन्ने कुराहरू भयो। अब त्यहाँ कुनै निचोड चाहिँ सुरुमा त्यहाँ नभएपछि अब सङ्घीय समाजवादतिरै जान सकिने गरी हैन हामीले बहुराष्ट्रिय राज्य सुहाउँदो समाजवाद, कस्तो समाजवाद भन्दाखेरि एकल जातीय समाजवाद होइन, जुन अब तपाईँ नर्वे, स्विडेन, डेनमार्क त्यहाँतिर त एउटा मात्रै जाति छ हैन, नेसन स्टेटहरू हुन्। अब जर्मन सङ्घीय भए पनि त्यहाँ पनि एकल जाति मात्रै छन्, जर्मन मात्रै छ। त्यसैले अब एउटा जातिको मात्रै वर्चस्व भएको देशको जस्तो चाहिँ समाजवाद होइन भन्ने आधारमा हामीले चाहिँ बहुराष्ट्रिय राज्यलाई सुहाउने चाहिँ समाजवाद देखाउँ, जहाँ चाहिँ श्रमिक वर्गको मात्र मुक्तिको कुरा होइन, उत्पीडित जातिको पनि मुक्तिको कुरा हुन्छ। यो कुरालाई हामीले चाहिँ सँगसँगै उठाउने भएकोले उत्पीडित राष्ट्रियताहरू वा उत्पीडित जातिको पनि मुक्तिको कुरालाई सम्बोधन गर्नुपर्ने कुरालाई उठाउँदा ल ठिकै छ भनेर अनि हामीले पहिलो सहमति पत्रमा बहुराष्ट्रिय राज्य सुहाउँदो समाजवाद भन्ने शब्द राख्यौँ र पछि छलफल गर्दै गर्दै आइपुग्दा हामीले चाहिँ घोषणापत्रलाई चाहिँ समुन्नत सङ्घीय समाजवादकै रूपमा तयार गर्यौँ। अब त्यसैले कार्यकारी राष्ट्रपति र पूर्ण समानुपातिक सदस्यको संसदको सन्दर्भमा पूर्ण समानुपातिक त अहिलेको 10 बुँदामा आइसकेकै छ, मैले अघि पनि भनिसकेको छु। अब कार्यकारी राष्ट्रपतिको दिशामा जान सक्ने गरी चाहिँ हामीले एउटा वर्तमान संविधान चाहिँ राज्यको पुनर्संरचना र शासकीय स्वरूपमा अपूर्णता छ भन्ने शब्दबाट अलिकति संसदीय व्यवस्था चाहिँ पूर्ण छैन भन्ने कुरा चाहिँ त्यहाँ हामीले राखेका छौँ। अब पार्टी समितिहरूमा पनि त्यो हुनुपर्छ कि पर्दैन भन्नेमा निश्चित रूपमा पनि बहस छ पार्टी। किन भन्दाखेरि अब यो चाहिँ नेतृत्व र वर्चस्व एउटा जातिको हुने हो भने परम्परागत काङ्ग्रेस कम्युनिस्ट भन्दा हामी पनि भिन्न हुँदैनौँ। यस कुरामा मैले सुरुदेखि प्रष्टका साथ बोलेको छु। मैले अन्तर्वार्ताहरूमा आज मात्रै होइन धेरै अगाडिदेखिको मैले 8-10 वर्षदेखि यो कुराहरू भनेको छु र एमाले सोद्धाखेरिको 9 बुँदामा पनि पार्टी पनि समानुपातिक प्रतिनिधित्व हुनुपर्छ, किनभने एउटै समुदायको भएकोले नै पार्टीभित्र यस्तो गलत कुराहरू भएको हो भन्ने कुरा हामीले त्यति बेलाको फरक मतमा पनि त्यो उल्लेख गरेको हो। र त्यस यता
पार्टी पनि पार्टी हुनुपर्छ भन्ने कुरालाई माननीयज्यू अब नि म्याक्सिमम 10 मिनट भन्दा बढी नजाउँ कि अझै छोटो गरिदिनु। यसमा बोल्दा दुईटा प्रश्न थपिएको छ। वीरेन्द्र सिंह उहाँले कोसिस गर्नुभयो, नेट स्लोको कारण उहाँले गर्नु भएन, आफ्नै स्वरमा राख्न सक्नु भएन। उहाँले चाहिँ लेखेर दिनुभएको छ एमसीसी सम्बन्धमा हाम्रो पार्टीको धारणा के हो, नेकपाको सरकार एवं भ्रष्टाचारको भागबाट लिप्त सरकारले यो सम्झौता अनुरूप कति खरो होला भन्नुभएको छ। एनिवे एमसीसी को बारे। दोस्रो चाहिँ हाम्रो उपाध्यक्ष सुन्दर तामाङज्यूले भन्नुभएको छ जसको उत्तर तपाईँले दिइसक्नुभयो भन्ने लाग्छ। हाम्रो पार्टी पुनः समानुपातिक पार्टी भनिरहँदा पार्टीको केन्द्रीय सबै तह तबकामा के साँच्चै पुनः समानुपातिक छ? यसबारे प्रश्न पारिदिनु हुन आदरणीय नेता माननीयज्यूलाई अनुरोध गर्दछु भनेर यो सबैभन्दा लास्ट प्रश्न। यो भन्दा अर्को चाहिँ हाम्रो प्रमोदजीले नै हात उठाइराख्नु भएको छ। प्रमोदजी तपाईँ आफै भन्नुहुन्छ कि कस्तो छ? प्लिज आफै प्रश्न क्विक राखिदिइहाल्नुहोस् अनि यसलाई ऱ्यापअप गरेर हामी नेक्स्ट सेसनमा जान्छौँ। प्रमोद श्रेष्ठज्यू सचिवजी हुनुहुन्छ। सबैलाई जोजोलोपा। मेरो चाहिँ हाम्रो निर्वाचन चाहिँ प्रणालीसँग चाहिँ रिलेटेड चाहिँ क्वेसनहरू चाहिँ एउटा चाहिँ जिज्ञासा। हजुर। समानुपात निर्वाचन प्रणालीमा पार्टीहरूको चाहिँ मिनिमम थ्रेसहोल्ड जुन चाहिँ पहिलाको विगतको भन्दा चाहिँ बढाइएको छ, यसले गर्दाखेरि चाहिँ अल्पसङ्ख्यकहरूको समावेशितामा चाहिँ के असर पर्ने अथवा के हाम्रो पार्टीले चाहिँ समावेशितालाई यो विषयमा कस्तो खालको चाहिँ नीतिहरू चाहिँ लिएको छ? यो चाहिँ थ्रेसहोल्ड समानुपातिक थ्रेसहोल्ड। थ्याङ्क यू प्रमोद सर, थ्याङ्क यू भेरी मच। अहिले मैले चाहिँ अब समानुपातिकको बारे गर्दै थिएँ। पार्टीभित्र त्यसमा चाहिँ फरक धारणाहरू कतिपय छन् नै, नभएको होइन। यसबारे चाहिँ प्रश्न हुनु होला। र हामीले चाहिँ जस्तो समाज उस्तै पार्टी, जस्तो समाज उस्तै राज्य भन्ने लेख्न चाहेका थियौँ र हाम्रो घोषणापत्रमा जस्तो समाज उस्तै राज्य मात्रै लेखियो, जस्तो समाज उस्तै पार्टी चाहिँ काटिएको छ। अहिले जे होस् हामी चाहिँ पार्टी पनि समानुपातिक हुनुपर्छ भन्ने कुराको चाहिँ अब अभियानको रूपमा, त्यसलाई पनि अभियन्ताको रूपमा हामीले चाहिँ अब काम गर्नुपर्छ। किन भन्दा त्यसो भएन भने ढिलो चाँडो नयाँ एमाले बन्ला वा नयाँ काङ्ग्रेस बन्ला त्योभन्दा फरक हुँदैन। त्यस हामीले यो प्रवृत्तिलाई चाहिँ अलिकति अब एकीकरणको बेला भर्खर आएको छ, एकैचोटि सबै कुरा हुन्छ भन्ने नसोच्नुहोस्। मैले अघि पनि भने समुन्नत सङ्घीय समाजवाद वा सङ्घीय समाजवाद मात्रै भनौँ भन्दा पनि मान्नु नभएपछि उहाँहरूले समानुपातिक ढङ्गले सामुदायिक सङ्घीय समाजवाद भन्ने शब्द ल्याए। पछि आएर चाहिँ हामी यसमा सहमत भयौँ। अब त्यस्तै हुनसक्छ। यो पनि बिस्तारै बिस्तारै अब मन माझिँदै जान्छ, वातावरण बन्दै जाला भन्ने मैले विश्वास लिएको छु। त अब अहिले परेको छैन भनेर चाहिँ अब भविष्यमा पनि पर्दैन होला भनेर नसोचौँ। त्यसको अभियान जारी रहन्छ। अब त्यसपछि कार्यकारी राष्ट्रपतिको प्रणालीको अभियान पनि जारी रहन्छ भन्ने कुरा मैले चाहिँ यहाँ राख्न चाहेँ। अब युवा पुस्तालाई प्रतिनिधित्वको व्यवस्थाका सन्दर्भमा त्यस्तो कुनै पार्टीले नीति चाहिँ युवाहरू 3 पुस्ताको पार्टी बनाउने भन्ने त हाम्रो परिचालीमा हामीले सधैँ भनेका छौँ। युवा पुस्ता, अरूवैश्य पुस्ता र अलिकति परिपक्व पुस्ता। तर अब यसको चाहिँ ठोस कसरी ल्याउने भन्ने कुराहरू चाहिँ पार्टीमा ठ्याक्कै योजना चाहिँ त्यसमा बनेको छैन। अब पार्टीको महाधिवेशन कहिले हुन्छ भनेर चन्द्र गुरुङजीले सोध्नु भएको छ। त्यो चाहिँ डेट निर्धारण भएको छैन। अब सुरुमा 6 महिना भन्ने कुरा थियो, 6 महिनामा अहिले 5 महिना त अहिले बित्न थालिसक्यो। त्यसैले यो चाहिँ हतार गरेर नलेखौँ भनेर हामीले लेखेका छैनौँ। उपयुक्त समयमा मात्रै भन्या भएर कहिले हुन्छ भन्ने कुरा कुनै पुगेको छैन। अब हामीले आइडियोलोजीमा हामी लेफ्टिस्ट कि राइटिस्ट भन्ने विवादमा हामी फसेका छैनौँ। हामी समाजवादी भन्दै जान्छौँ। त अब अन्तर्राष्ट्रिय सम्बन्धको हिसाबले चाहिँ अब सोसियलिस्ट, सोसल डेमोक्राट सबैहरूलाई लेफ्ट भन्ने चलन हुन्छ। जसो अब युरोपियन युनियन, तपाईँ त युरोपमै हुनुहुन्छ, युरोपियन युनियनमा चाहिँ लेफ्ट एलायन्स भन्ने हुन्छ। त्यसको नेतृत्व सोसल डेमोक्रेटिक पार्टीले गरेको छ। र हामीले अहिले चाहिँ कम्युनिस्ट इन्टरनेसनल र यो सोसियलिस्ट इन्टरनेसनल भन्दा भिन्न एउटा नयाँ इन्टरनेसनल बनेको छ।
त्यो इन्टरनेसनल चाहिँ प्रोग्रेसिभ इन्टरनेसनल हो। त्यसको नाम चाहिँ आइपिए भन्छ, इन्टरनेसनल प्रोग्रेसिभ एलायन्स भन्छ। त्यसमा चाहिँ अस्ट्रेलियामा म जाँदाखेरि त्यहाँको नेतासँग मैले भेटेको थिएँ। त्यो अस्ट्रेलियाको लेबर पार्टी छ। अमेरिकामा म केही समय गत वर्ष सेप्टेम्बरमा म भिजिट गरेका थिएँ अमेरिकामा। त्यहाँ त्यति बेला डेमोक्रेटिक पार्टीका चाहिँ विभिन्न नेताहरू, त्यहाँको सभामुखदेखि लिएर कयौँ शीर्ष व्यक्तिहरूसँग चाहिँ वैचारिक आदान प्रदान भएको थियो। डेमोक्रेटिक पार्टीले पनि आफूलाई प्रोग्रेसिभ एलायन्सको संस्थापकको रूपमा नै व्याख्या गरेका छ र केही फन्डिङहरू सबै तिनीहरूले गर्दो रहेछ त्यहाँ प्रोग्रेसिभ एलायन्सलाई। र डेमोक्रेटिक पार्टीको ब्रचर पनि मैले लिएर आएको थिएँ। त्यसमा पनि डेमोक्रेटिक पार्टी इज अ सेन्टर लेफ्ट पार्टी अफ द युनाइटेड स्टेट्स अफ अमेरिका भनेर सुरुमै पहिलो ल्याङ्ग्वेजै उनीहरूको ब्रचरमा त्यही लेखेको छ। त्यस हिसाबले अब इन्टरनेसनल एलायन्सको हिसाबले यो लेफ्ट वा राइट भन्दा अलिक भिन्न, हामी सेन्टर लेफ्टको रूपमा जाने भन्ने नै हो। तर अहिले पार्टीमा हामीले यसबारे चाहिँ धेरै बहस पनि गरेका छैनौँ। अब राइटिस्ट लेफ्टिस्ट भनेर जाने भन्दा समाजवादी भनेर जाउँ भन्ने कुरामा नै हाम्रो जोड छ। त्यसलाई चाहिँ हामीले घोषणा चाहिँ गरेका छैनौँ, तर प्रोग्रेसिभ एलायन्समा चाहिँ निवेदन दिइसकेका हो हाम्रो पार्टी। त्यसपछि अब जङ्गजीको कुरा चाहिँ त्यो मैले अघि नै भनिसकेको छु। लक्ष्मण दाइले 2 पटक भन्दा बढी भन्नुभयो। अब पहिला त हामीले समाजवादी पार्टीको विधानमा 2 कार्यकाल भनेर प्रश्न राखेका थियौँ। अहिले यो अन्तरिम विधान मात्रै भएको हुँदाखेरि अब विधान अधिवेशनद्वारा ड्राफ्ट गर्ने भन्ने छ। अब उहाँको विचारसँग म 100% सहमत छु। कुनै पनि पदमा कोही पनि व्यक्ति, चाहे महासचिव होस्, चाहे उपाध्यक्ष होस्, चाहे सहअध्यक्ष होस्, 2 कार्यकाल भन्दा पहिले कुनै पनि पदमा बस्नु नपाउने व्यवस्था हुनुपर्छ। जस्तो उपाध्यक्षले सहअध्यक्ष हुन पायो, सहअध्यक्षले 2 कार्यकालपछि अध्यक्ष हुन पायो वा वरिष्ठ नेता हुन पायो हैन। तर सेम पदमा 2 कार्यकाल चाहिँ कुनै पनि पदमा हुनुहुन्न भन्ने मैले चाहिँ व्यक्तिगत रूपमा मान्यता राखेको छु। अब विगतमा पनि राख्दै आएको हो, तर पार्टीमा चाहिँ त्यो अध्यक्षको हकमा मात्रै उल्लेख भएको छ र यसपटक चाहिँ त्यो अन्तरिम विधान भएकोले यो अहिले रहेको छैन। अब विधान अधिवेशनद्वारा ड्राफ्ट हुनेमा यो कुरा रहनुपर्छ भन्ने मान्यता राख्छु। अब मेची महाकाली अभियान पहिला अब सङ्घीय समाजवादी पार्टी हुँदा चलाइएको हो र पछि चाहिँ अब यहाँ समाजवादी पार्टी हुँदा विश्व अभियान चलाइयो, पार्टी विस्तार तथा सुदृढीकरण अभियान। अब लगातार सङ्घीय समाजवादी पार्टी, सङ्घीय समाजवादी फोरम र समाजवादी पार्टी हुँदा यस्तो अभियानहरू चलेको छ। सबै अभियानको संयोजकको रूपमा मैले नै जिम्मेवारी लिएको थिएँ र यो अभियानको सन्दर्भमा म बीज अभियान चलिरहेको बेला कुवेत पनि पुगेको थिएँ है। अब यस्तै अभियानहरूको कामहरूमा मैले चाहिँ लिडरसिप लिएर काम गरेको छु। त अब यसपटक चाहिँ अब के गर्ने भन्ने सन्दर्भमा त्यस्तो अभियान चाहिँ चलाउनु पर्छ कि भन्ने सुरुमा हामीले छलफल गरेको हो। वार्ता समितिमा अब यो पार्टी एकीकरण सक्ने बित्तिकै हामीले त्यसो गर्नुपर्छ है भनेर राजेन्द्र महतोजी र मेरो बिचमा कुराकानी पनि भएको थियो। तर अहिले अब यो कोभिडको महामारीको बेला छ, त्यस्तो हुन सक्ने सम्भावना देखिएन। त्यसले गर्दाखेरि सम्बन्धित समितिहरूले नै अब यी कामहरूलाई चाहिँ सम्पन्न गरोस् भन्ने मान्यता रहेको छ। अब मेरो पोजिसनका सन्दर्भमा अब मेरो सिनियरिटी वा मेरो चाहिँ आफ्नो योग्यता क्षमताको कुरा सबै साथीहरूले अरूले नै मूल्याङ्कन गर्ने कुरा हो। मैले आफैले अब मैले यो त्यो भन्ने भन्दा पनि अब पार्टीले अब कहाँ जिम्मा दिन्छ त्यो कुरा हेर्न बाँकी नै छ। अब पार्टीको प्रोटोकल, पद, प्रतिष्ठा भन्दा पनि हामीले नीति, विचार र सिद्धान्तको वकालत गर्दै यहाँसम्म आएको हो र अब निकट भविष्यमा यसबारे अब पदाधिकारीहरू चयन हुँदा कुन ठाउँ हुन्छ भन्ने कुरा चाहिँ अब चाहिँ त्यति बेला मात्रै थाहा हुन्छ। त्यो 5 जना साथीहरूलाई जिम्मा दिइएको छ अहिले। उहाँहरूले चाहिँ त्यो प्रस्ताव ल्याउने, केन्द्रीय कार्यकारिणीले पारित गर्ने भनेर अन्तिम निर्णय केन्द्रीय कार्यकारिणीले गर्छ। तर गृह कार्य गर्नका लागि चाहिँ 2 जना अध्यक्ष र 3 जना वरिष्ठ नेतालाई जिम्मेवारी दिएको छ। सुन्दरजीले भन्नुभएको कुरा मैले अघि नै भनिसकेँ। पार्टीमा अहिले समानुपातिक समावेशी छैन सबै तहमा। अब जस्तो केन्द्रीय कार्यकारिणीमा भन्ने हो भने पनि अब
60भन्दा बढी मधेसको साथीहरू हुनुहुन्छ। अहिलेको 5 जनाको टिममा पनि 1 जना खसारे 1 जना जनजाति बाहेक 3 जना मधेसी समुदायकै हुनुहुन्छ। र अहिले अब यस कुराले चाहिँ पार्टी निर्णयमा असर नपरोस् भन्ने कुरामा पार्टी सचेत छ र सजग छ। र तपाईँहरूले पोस्ट गर्दाखेरि पनि कसैले पनि पोस्ट गर्दाखेरि त्यो चाहिँ जे मन लाग्यो त्यो चाहिँ यसो पोस्ट नगर्ने। र मेरो चाहिँ एकदम सुझाव छ तपाईँहरू पनि सबैलाई कि पार्टीले नीति प्रदान गर्नुपर्छ, नेता प्रदान गर्नु हुँदैन। र पार्टी 2-4 जना नेताहरूको सामन्ती जमिनदारी हुनु हुँदैन। त्यसो भयो भने काङ्ग्रेस जस्तै बनेर जान्छ, कम्युनिस्ट जस्तै बनेर जान्छ। अब 2 जना अध्यक्ष भनेको छ, बहुमत भए पनि नभए 2 जना अध्यक्ष, बहुमत नभए पनि 2 जना अध्यक्ष। अब यस्तो किसिमको चाहिँ नेता प्रधान पार्टी बन्नु हुँदैन। मैले त पार्टी एकीकरणको पहिलो दिनको भाषणमा तपाईँहरूले अहिले पनि सुन्न सक्नुहुन्छ। मैले अहिले कतिपय चाहिँ कुरा अहिले बोल्या जस्तो मानिसहरूलाई लाग्ला, तर मैले अहिले फटाफट 8 वर्ष अगाडि 9 वर्ष अगाडिको मेरो चाहिँ पुराना सन्दर्भहरू यो लकडाउनको बेला, अनि त्यसैलाई चाहिँ अलिकति सेयर पनि गरिरहेको छु। र मैले किन सेयर गरिरहेको छु भने विगतदेखि नै मैले चाहिँ यस्तो विचारहरू राख्दै आएको छु है। नेता प्रधान पार्टी होइन, नीति प्रधान बन्नुपर्छ। नेताहरू आउँ भने आउँछन् जान्छन्। कयौँ आज शीर्ष नेता एकदम राम्रो नेता भनेको कुरा व्यक्ति पतन हुन सक्छ। त्यो नेपालको मात्रै होइन विश्वकै इतिहासमा धेरै प्रमाणित छन्। त्यसकारण नेताको भजन मण्डली चाहिँ कुनै पनि कार्यकर्ता भन्नु हुँदैन। र नेताको निकट भएर नेताको चाकरी गरेर चाहिँ म पदमा पुग्छु भन्ने मान्यता कसैले पनि राख्नु हुँदैन। त्यसकारण चाहिँ म के भन्छु भने नेताहरूको फोटो पोस्ट गर्ने चाहिँ बन्द गर्नुहोस् भनेर मैले धेरै भन्छु। पुस्तक पूजा पनि गर्ने होइन, नेताको फोटो पूजा पनि गर्ने होइन। त्यसैले हामीले पार्टीको झन्डा र चुनाव चिन्ह त्यसैलाई जोड दिएर जानुपर्छ भनेर हरेक कुरामा त्यो ढङ्गले जानुपर्छ। नेताहरूको भूमिकै हुँदैन भन्ने होइन। कतिपय नेताको चाहिँ वैचारिक राजनीतिक भूमिका हुन्छ, कतिपयको सङ्गठनात्मक हुन्छ, कतिपयको सङ्घर्षमा हुन्छ, कतिपयको चाहिँ राम्रो चाहिँ जननेताको रूपमा जनतालाई आकर्षण गर्न सक्ने भाषण गर्ने क्षमता हुन्छ। फरक प्रवृत्ति हुन्छ नि त। मेरो जे क्षमता हो धन गुरुङजीको त्यही क्षमता हुनुपर्छ भन्ने होइन, धन गुरुङजीको जे क्षमता हो आङ्काजीको त्यही क्षमता हुनुपर्छ भन्ने होइन। हामी सबैको अलग अलग चाहिँ परिस्थिति हुन्छ। पार्टी भनेको सबै विशेषताहरूको समुच्चय हो, एउटा क्षमताको पार्टी होइन। त्यसैले हामीले बुझ्न के पर्छ भने सबैले सबै काम गर्न सक्दैन। जस्तो वैचारिक राजनीतिक दस्तावेजीकरणको सन्दर्भमा अब सङ्घीय समाजवादी पार्टी होस्, सङ्घीय समाजवादी फोरम होस्, समाजवादी पार्टी होस्, जनता समाजवादी होस्, सबै घोषणापत्र 4वटा घोषणापत्र त्यसको सैद्धान्तिक अवधारणा मैले प्रस्तुत गरेँ। अब सङ्गठनात्मक कामहरूमा चाहिँ नेतृत्व गर्ने कुरामा मभन्दा धेरै कुशल अरू हुन सक्छ। अब सङ्घर्षको नेतृत्व गरेर आन्दोलनमा चाहिँ एकदम जनतालाई चाहिँ पुरा आन्दोलनमय वातावरण बनाउने कुरामा मभन्दा योग्य अरू नेता हुन सक्छ होइन। वा अरू कतिपय नेता भन्दा म योग्य पनि हुन सक्छ होइन। पदले मान्छेहरू पदाधिकारी हुने हो, यो चिज चाहिँ म भन्छु कि पदले मान्छेहरू पदाधिकारी हुन्छ, तर नेता चाहिँ भइहाल्दैन। नेता हुनुको लागि त जनताले विश्वास गरेको हुनु पर्यो, कार्यकर्ताहरूले विश्वास गरेको हुनु पर्यो। त्यसकारण चाहिँ हामीले चाहिँ सबै साथीहरूलाई तपाईँहरू चाहे चाहिँ अमेरिकामा होस्, चाहे युरोपमा होस्, चाहे अन्य जहाँसुकै होस्, हामीले नीति सिद्धान्त विचारको पक्ष पोषण गर्नुपर्छ। नीति सिद्धान्त विचारको पक्ष पोषण गरिन भने मैले गरिन भने म आफै पनि विस्थापित हुन्छु होइन। त्यसकारण चाहिँ आज ठिक भनेको नेता भोलि बेठिक हुन सक्छ। यो पक्षलाई ध्यानमा राखेर जानुपर्छ भन्ने कुरामा मेरो जोड छ। अब अन्तिममै पुगे जस्तो लाग्छ। अब थ्रेसहोल्डको कुरामा अहिले हामीले नयाँ कुराहरू केही गरिसकेका छैन। प्रमोदजीले त्यहाँ एउटा प्रश्न गर्नुभएको थियो। अब विगतमा हामीले चाहिँ 1% भन्दा बढी चाहिँ थ्रेसहोल्ड राख्नु हुँदैन भन्ने अडान चाहिँ हामीले सङ्घीय समाजवादी फोरम नेपालको रूपमा हुँदाखेरि हामीले त्यो गरेका थियौँ। अब समाजवादी पार्टी हुँदा यो एजेन्डा आएको छैन र अहिले पनि यसबारे हामीले कुनै छलफल गरेका छैनौँ। अब एमसिसी बारे उपयुक्त समयमा निर्णय गर्ने भन्ने छ। अब यसबारे पार्टीमा पनि केही मतहरू बाँचिएकै छन्। अब पार्टीको प्रमुख नेताजीहरूले यसबारे अब चाहिँ गृह कार्य नगरिकन नबोल्ने भन्ने कुराहरू नै गर्नुभएको छ। अब मलाई लाग्छ यसबारे पनि अब उचित समयमा
यस सन्दर्भमा पार्टीमा छलफल भएर निर्णय हुन्छ। अहिले पार्टीले समर्थन गर्ने पनि भनेको छैन, विरोध गर्ने पनि भनेको छैन। त्यही ढङ्गले नै यसलाई बुझौँ। अब यसका प्लस र माइनसका कुराहरू चाहिँ हामी सबैको लागि अध्ययनको विषय हो। मैले पनि यसमा केही अध्ययन गरेको छु र आफ्नो व्यक्तिगत धारणाहरू चाहिँ अगाडि सारेको छु। अहिले मैले धेरै कुराहरू यसमा चाहिँ अहिले नभनौँ होला जस्तो लाग्छ। यति नै कुरा मैले चाहिँ यहाँ राखेँ। अब कुनै कुराहरू मैले भन्दा छुटाएको छु भने माफ गर्नु होला। केही अब तपाईँहरूको समय छ भने, छुटेको छ भने मैले जवाफ दिन्छु, छुटेको छैन भने अब मलाई चाहिँ बिदा दिनुहोस्। हस्, धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद। जनता समाजवादी पार्टी एकीकरणको क्रममा पार्टी दस्तावेज मस्यौदा समितिका संयोजक माननीय तथा पूर्व मन्त्री राजेन्द्र प्रसाद श्रेष्ठज्यू, पार्टीको महत्त्वपूर्ण कोर कुराहरू, कोर भ्यालुका कुराहरू यहाँले प्रष्टसँग राखिदिनु भयो। हामीले सोचे भन्दा पनि भेगका कुराहरू पनि जान्ने अवसर मिल्यो र पार्टीभित्र पाकिरहेको खिचडी भनौँ न, त्यो पनि यहाँले पस्किदिनु भयो। त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै आजको यो पहिलो सेसनलाई औपचारिक रूपबाट हाम्रो अतिथिज्यूलाई धन्यवाद दिनुहुँदै पहिलो सेसनलाई अन्त गरिदिनु हुनको निम्ति म श्रद्धेय अध्यक्ष धन गुरुङज्यूलाई अनुरोध गर्दछु र यस सेसन पश्चात हामी आजका प्रमुख अतिथिज्यूलाई हामी बिदाई पनि गर्छौँ र हामी नियमित बैठकमा लाग्छौँ र नियमित बैठकको निमित्त सचिव मनिष यादवज्यू तयारी रहिदिन पनि अनुरोध गर्छु र अब उहाँले कार्यक्रम सञ्चालन गर्नुहुन्छ यस पश्चात। र अहिले चाहिँ अध्यक्ष धन गुरुङज्यू, हजुरको पालो। धन्यवाद। थ्याङ्क यू भेरी मच मुख्य सचिवज्यू। विशेष गरी माननीय राजेन्द्र श्रेष्ठ, धेरै धन्यवाद। समसामयिक विषयमा हामी प्रवासमा बसेको प्रवासी साथीहरूलाई लागेका जुन हाम्रो गुनासोहरू थिए, त्यसलाई जहाँसम्म लाग्छ मलाई पनि सबै साथी प्रष्ट भयो होला भन्ने लाग्छ। अहिले त्यस्तो छ भने हामीले लिखित रूपमा पनि हामी फेरि चाहिँ उहाँलाई सहयोग मागौँला भन्दै आजको यो पहिलो सेसन चाहिँ यहीँ समापन भएको घोषणा गर्दछु। हवस् त, धन्यवाद। धन्यवाद, नमस्कार। जय नमस्कार, धन्यवाद, जय तामसालिङ, जय लिम्बुवान, जय किरात, जय शेर्पालुङ, जय बगरात, जय तमान, जय थरवर, जय खसान, जय मरेस सबै। हस्, ल हामी बिदा हुन्छौँ सर यहाँसँग, अनि हामी चाहिँ फेरि कन्टिन्यू गर्छौँ। मैले लिभ गरेँ है त। हस् सर, हस्, धन्यवाद सर। हस्, धन्यवाद। हार्दिक आभार तथा धन्यवाद। मेरो आवाज सुनिरहनु